उम्, ओके ओके अनि तपाईँहरूमध्ये धेरैले सायद श्वेता शेरचन र निरञ्जन उदासले चाहिँ प्रेजेन्ट गर्नुभएको पहिलाका सेसनहरू हाउ टु स्टार्ट ब्लगिङ एज अ बिगिनर अनि होस्टिङ वर्डप्रेस वेबसाइट अनि यो आउन सर्भर भन्ने सेसनहरू चाहिँ सायद एटेन्ड गर्नुभएको छ होला। यदि गर्नुभएको छ भने चाहिँ मेरो यो सेसनले चाहिँ अझ बढी हेल्प पुग्छ भनेर चाहिँ मैले एक्सपेक्ट गरेको छु र फ्रुटफुल हुन्छ तपाईँहरूलाई भन्ने मेरो एक्सपेक्टेसन छ र आफूले जानेको केही कुराहरू चाहिँ म नलेज चाहिँ केही सेयर गर्न गइरहेको छु यो सेसनमा चाहिँ मोर देन टिचिङ आइ एम गोइङ टु सेयर माई एक्सपिरियन्सेस फ्रम लर्निङ। यो चाहिँ इन्फर्मल टाइपको सेसन हुन्छ एउटा स्पिच या लेक्चर भन्दा पनि म तपाईँहरूले क्वेसनहरू चाहिँ स्लाइडोमा पाइसक्नु भएको छ सबैले लिङ्क त्योमा राखिदिनु हो भने अझ बेटर हुन्छ पछि इन्ट्रेक्सनको लागि चाहिँ। ओके टकिङ अबाउट राइटिङ आजको चाहिँ बिगिनरको लागि हो खास गरी किन अडियन्स लेभल चाहिँ मलाई जहाँसम्म लाग्छ तपाईँहरूमध्ये धेरै कतिले कन्टेन्ट राइटिङ सुरु गरिसक्नु भएको छ कतिले चाहिँ युआर सिकिङ आइडिया अन हाउ टु स्टार्ट राइटिङ। यो राइटिङ भनेको चाहिँ सबैको एउटा एज पुगेपछि चाहिँ फिल हुन्छ क्या साथीहरू लेखेको देख्दा मैले पनि उस्तै लेख्न सके कस्तो हुन्थ्यो होला भनेर यो फिल के साथीले न्युज पेपरमा आर्टिकल लेखेको देख्दा म्यागजिनमा पब्लिस भएको देख्दा अनि फेसबुकमा राम्रो पोस्ट लामो राम्रो स्टोरी राख्दा चाहिँ एभ्री वान फिल्स कि मैले पनि त्यसरी नै लेख्न पाए कस्तो हुन्थ्यो होला भनेर हामीले सोचिरहेको हुन्छौँ तर लाइक बाइसिकल सिक्न तपाईँ बाइसिकलमा चढ्नै पर्छ स्विमिङ सिक्न स्विमिङ पुलमा चाहिँ यु हेभ टु जम्प त्यस्तै गरी टु राइट लेख्न पनि तपाईँले लेख्न ट्राई गर्नै पर्छ न जस्ट पढेर मात्रै अथवा मैले यो गर्न पाए हुन्थ्यो भनेर यु क्यान नट लेख्न आउँदैन प्र्याक्टिस र लर्न बाई डुइङबाटै धेरैजनाले सिक्ने हो लेख्ने कला चाहिँ। ओके अनि र यो एट द एन्ड अफ द सेसन तपाईँले केही कुरा चाहिँ इन्फर्मल फर्मल वाट एभर आर्टिकल फेसबुक पोस्ट ब्लग जुनसुकै कुरा डायरी जर्नल जे भए पनि केही लेख्न सक्नुभयो भने चाहिँ आई यो सेसन चाहिँ फ्रुटफुल भएछ तपाईँलाई भनेर अनि केही क्वेरीहरू छ भने चाहिँ तपाईँले एनी टाइम मा राख्न सक्नुहुन्छ। ओके कन्टेन्ट भनेको चाहिँ के हो भनेरै म सुरु गर्छु सुरुमा चाहिँ कन्टेन्ट इज एनिथिङ हामीले जे कन्ज्युम गर्छौँ मुभी हेर्छौँ फेसबुकमा पोस्टहरू देख्छौँ कतिले हामी ब्लगहरू पढ्छौँ कोरा मिडियम अनि हामी मेनी अफ अस युज टिकटक युट्युब anything that we consume आँखा कान युज गरेर जे गर्छौँ मेजोरिटी अफ द थिङ्स आर कन्टेन्ट र फर अ डिजिटल मार्केटर अहिले एज भनेको डिजिटल छ जमाना कन्टेन्ट भनेको इट्स वान अफ द बेस्ट सेल्स टुल कन्टेन्ट तपाईँको सर्भिस या प्रोडक्टको बारेमा चाहिँ आफ्नो वेबसाइटमा राख्नुहोस् अनि इट विल स्टार्ट गिभिङ यु लिड आफ्नो प्रोडक्टको भिजिबिलिटी इन्टरनेट युजरमा सजिलै दिन्छ आफ्नो बारेमा प्रोडक्टको बारेमा सोसियल मिडियामा सेयर गर्नुहोस् यसले तपाईँको प्रोडक्टको प्रचार हन्ड्रेड्स थाउजन्ड्ससम्म पुर्याइदिन्छ अनि पोटेन्सियल कस्टमरसम्म त्यसरी पुर्याउन सजिलो हुन्छ युजिङ कन्टेन्ट।
अनि एउटा इन्ट्रेस्टिङ ब्लग लेख्नुहोस्, सो मेनी पिपल नट जस्ट यदि प्याम्पलेट अथवा केही टाँस्नु भएको छ भने इट जस्ट रिचेज त्यो लोकालिटीको मात्रै। तर वेन यु राइट कन्टेन्ट ब्लग, सर्च इन्जिन गुगल चलाउनेहरूले सबैमा पुग्न सक्छ। अनि यो ब्रान्ड अवेरनेस क्रिएट गर्न चाहिँ अहिले पछिल्लो समयमा कन्टेन्ट एकदमै युज भएको पाइएको छ। अनि स्मार्टफोन र इन्टरनेट पेनिट्रेसन चाहिँ नेपालमा अहिले वात्तै बढेको छ। एज पर नेपाल टेलिकम्युनिकेसन अथोरिटी, यो नेपालमा नियरली 70% अफ द population has access to your broadband internet, 4G, 3G, डेडिकेटेड इन्टरनेट सबै गरेर हो। त्यो हुँदा कन्टेन्टको भ्यालु चाहिँ अहिले एकदमै बढेर आएको छ फर डिजिटल मार्केटर। अनि फर अ सोसल मिडिया युजर चाहिँ कन्टेन्ट इज द बेस्ट मेथड टु भोइस आउट देयर थट। आफ्नो लागेको मनमा लागेको विचारहरू कन्टेन्टको थ्रु, ब्लगको थ्रु सेयर गर्ने। कतिपय हामीले देखिरहेको हुन्छ सोसल मिडियामा युजिङ कन्टेन्ट टु ब्रिङ चेन्जेस। सोसल मिडिया सोसल वर्क गर्नको लागि चाहिँ यु क्रिएट पोस्ट कन्टेन्ट, यो डिफ्रेन्ट फोरमहरूमा चाहिँ वी क्यान सी द्याट। ओके, कन्टेन्ट राइटिङ मेनली एउटा हामीले वेबसाइट राइटिङ हुन्छ, ल्यान्डिङ पेज राइटिङ, अनि सोसल मिडिया मार्केटिङ। अहिले आज हामीले डिस्कस गर्ने चाहिँ मेनली मेरो आफ्नो नलेजको सेक्टर भनेको चाहिँ ब्लग र आर्टिकल राइटिङ, योमै फोकस हुन्छ। र कन्टेन्ट, देयर इज सो मच अफ कन्टेन्ट अलरेडी इन द वेब स्पेस। यहाँ हामीले चाहिँ आज गुड र बेटर कन्टेन्ट के हो त भनेर आज डिस्कस गर्छौँ। कन्टेन्ट द्याट इज इन्गेजिङ, फिल्स रिलेटेबल, पढ्दा चाहिँ वाउ भन्ने, ए मलाई पनि परेको थियो यस्तै, मेरो प्रब्लम जस्तै रहेछ है यो पनि, ए मैले खोजेको सोल्युसन त यो पो हो त। वेन यु गुगल, तपाईँले त्यो कन्टेन्टले धेरै हेल्प गर्छ। अ पर्सन क्रिएटेड अ कन्टेन्ट एन्ड पुट इन द ब्लग, त्यसले चाहिँ इट हेज हेल्प थाउजन्ड्स अफ पिपल। कति हामीले माइक्रोसफ्टदेखि लिएर यो धेरै कम्पनीहरूले चाहिँ उनीहरूको ब्लग या क्युएनए साइट चाहिँ राम्रो गराएको हुन्छ। अनि कन्टेन्ट, ब्लग कन्टेन्टहरूले दे स्पार्क कन्भर्सेसन। एउटा केही लेख्नुभयो, त्यसले इट क्यान रिच मान्छेहरूमा चाहिँ त्यो पिपल रियलाइज के ए यो भइरहेको थियो भन्ने। आई वान्ट टु सेयर वान थिङ। अराउन्ड 1 year अगो पुनित जजोडिया भन्ने एकजना दाई हुनुहुन्छ, programmings.com, वर्ल्डको वान अफ द बेस्ट प्रोग्रामिङ ल्याङ्ग्वेज लर्निङ पोर्टल हो त्यो चाहिँ। अनि उहाँले एउटा आर्टिकल लेख्नु भएको थियो, युएस एम्बेसीले चाहिँ उहाँलाई भिजा नदिएको कुरामा चाहिँ। अनि त्यसपछि इट स्पार्क्ड अ बिग डिस्कसन अन रेडिट। तपाईँहरूले त्यो आर्टिकल हेर्न सक्नुहुन्छ। यदि उहाँले नलेख्नु भएको भए चाहिँ मेनी पिपल वुड नट ह्याभ नन अबाउट उहाँको बारेमा अथवा उहाँको कम्पनीको बारेमा, अनि भिजा पोलिसीको बारेमा, भिजा रेस्ट्रिक्सन त्यो लेभलको मान्छेले पनि भिजा नपाउँदो रहेछन् भन्ने कुराहरू। सो टु स्पार्क अ गुड कन्भर्सेसन, कन्टेन्ट इज भेरी नेसेसरी। राइटिङ, समबडी भोइसिङ आउट देयर थट। अनि नलेज र इन्फर्मेसन सेयर गर्न त डेफिनेटली कन्टेन्ट एकदमै युजफुल हुन्छ। मेनी अफ आवर इभन पुलिस डिपार्टमेन्टकै एकजना सर हुनुहुन्छ जसले साइबर क्राइमको बारेमा चाहिँ टाइम अकेजनल्ली पत्रिकाहरूमा लेख्नुहुन्छ, अनि उहाँले ब्लगहरू लेख्नुहुन्छ। अनि यदि उहाँले त्यो नलेखेको भए, त्यो कन्टेन्ट लेखेको कारणले चाहिँ सो मेनी पिपल हेभ गट इन्फर्मेसन कि साइबर क्राइम के हो अनि हाउ टु रिमेन सेफ फ्रम सच प्र्याक्टिसेस। अनि कन्टेन्ट क्यान इन्सपायर यर अडियन्स। तपाईँले
फिल गरेको कुरा लेख्नुभयो, कुनै आर्टिकल ब्लग लेख्नुभयो, कसैलाई कुनै मान्छे भेट्नुभयो अनि उहाँको बारेमा चाहिँ यु राइट अनि इट क्यान इन्स्पायर सो मेनी पिपल। अनि तपाईँ यदि कुनै कम्पनी चलाउँदै हुनुहुन्छ, तपाईँको प्रोडक्ट र सर्भिस छ भने चाहिँ इट क्यान बी अ गुड टुल टु पर्सुएड पिपल टु बाई युर प्रोडक्ट एन्ड सर्भिसेस। अनि तर कन्टेन्ट देयर इज अलरेडी टु मच कन्टेन्ट अनि सबैले कन्टेन्ट लेख्न चाहिरहेको हुन्छ। बट बिफोर राइटिङ कन्टेन्ट एन्ड पब्लिसिङ इट यु हेभ टु बी स्योर अबाउट युर सेल्फ। कस्तो खालको कन्टेन्ट म लेख्न चाहिरहेको छु अनि किन लेख्ने, अनि अरूले लेखिसकेको भन्दा म कसरी डिफ्रेन्टली लेख्न सक्छु भनेर चाहिँ यु हेभ टु डिसाइड अन द्याट। अनि हाउ क्यान आई राइट इन अ बेटर वे देन अलरेडी एक्जिस्टिङ कन्टेन्ट। त्यो कन्टेन्ट लेख्नुभन्दा पहिला चाहिँ यु हेभ टु प्लान इन एडभान्स। थ्रु कन्टेन्ट अहिले मेन युज भइरहेको चाहिँ लास्ट टाइममा चाहिँ फर डिजिटल मार्केटिङको लागि टेलिङ स्टोरी अबाउट युर सर्भिस एन्ड प्रोडक्ट। अनि ओके, बिफोर यु राइट कन्टेन्ट धेरैले कन्फ्युज हुन्छ क्या, हाउ टु बिगिन। Everyone wants to write, but people don't have idea about it. To begin, first of all, you have to know कुन टपिकमा लेख्न चाहँदैछु त। Then you have to know your audience, कसले पढ्छ त्यो टपिकको कन्टेन्ट, मैले लेखेको आर्टिकल होस् या ब्लग होस्, वाट एभर, फेसबुक पोस्ट होस्, रेडिटमा पोस्ट होस्, कोराको एन्सर होस्, वाट एभर। तपाईँले कुन कुन प्लेटफर्ममा पब्लिस गर्ने त, अघि भनि पनि सके, पर्सनल वाल हुनसक्छ, सोसियल मिडिया ग्रुपहरू हुन सक्छन्, मिडियम ब्लग हुनसक्छ, गेस्ट पब्लिसिङ हुनसक्छ न्युज पोर्टलमा अथवा टेक ब्लगहरूमा। अनि त्यसपछि के किवर्ड युज गर्छु त मैले कन्टेन्ट लेख्दा, यो किवर्ड र अनि एसइओ भनेको चाहिँ हाम्रो डिजिटल पब्लिसिङमा एकदम इम्पोर्टेन्ट हुन्छ, सो द्याट योर कन्टेन्ट लिभ्स फर अ लङ टाइम। आज लेख्नुभयो सोसियल मिडियामा, आज लेख्नुहुन्छ, इट डाइज आफ्टर अ फ्यु डेज, भोलिपल्टदेखि मान्छेले त्यो बिर्सिन्छ। बट when you write for a digital platform like Quora, Medium, Reddit, or blog, news portal, यो लामो समयसम्म रहन्छ। इफ यु अप्लाई किवर्ड स्ट्राटेजीहरू एसइओ गरेर लेख्नु भएको छ भने चाहिँ यो कन्टेन्ट हेज अ लङ लाइफ टाइम। अनि कन्टेन्ट लेख्ने बेलामा चाहिँ इट वुड बी बेटर इफ यु प्रिपेयर एउटा राम्रो आउटलाइन, स्ट्रक्चर कस्तो हुन्छ त मेरो कन्टेन्टको। हामीले स्कुलमा पनि एसे लेख्ने बेलामा हामीले लेख्थ्यौँ, सुरुमा फर्स्ट प्याराग्राफ अनि बिगिनिङ, बडी र वसन्तजी, समरी। हजुर एकैछिन इन्टरप्ट गरेँ है। तपाईँले हजुर प्रेजेन्ट गरिरहनु भएको छ स्क्रिन भने चाहिँ देखिएको छैन। ए मैले सेयर गरिरहेको थिएँ त। ए ओके, एकजनाले चाहिँ बाई मिस्टेक सायद प्रेजेन्ट गर्नुभएको थियो, सो तपाईँको इन्टरप्ट भएर चाहिँ स्टप भयो। सो क्यान यु प्रेजेन्ट? भर्खरै हजुर, ओके, हस् है, मलाई रिमाइन्ड गर्नुहोस् है त यदि त्यस्तो हुन्छ भयो भने। हस्, थ्याङ्क यू। यस, अब आयो। हस्, थ्याङ्क यू। अनि क्वेसनहरू चाहिँ म पछि इन्ट्रेक्सन गर्दै लिनुपर्छ कि, किनकि यहाँ मेरो अहिले ठिक छ, मैले यहाँ क्वेसन नदेखेँ जस्तो लागिरहेको छ कि भने। ओके, देखेँ मैले।
स्लाइडमै गएँ है त म हस् थ्याङ्क यू ओके कन्टेन्टको यदि तपाईँले स्ट्रक्चरमा आउटलाइन गराएर लेख्नु हो भने चाहिँ इट वुड बी इजी फर रिडर्सहरूलाई पनि पढ्न सजिलो हुन्छ र स्टिकीनेस इन्गेजिङ हुन्छ सुरुमा पढ्दै जाँदा इफ इट्स नट स्ट्रक्चर्ड राम्रोसँग मिलाएर लेख्नु भएको छैन भने चाहिँ बोरिङ हुन्छ मान्छेले बिचमै छोड्छ टु मेक यो कन्टेन्ट इन्गेजिङ आउटलाइन राम्रो आउटलाइनमा स्ट्रक्चर गराएर फ्लो मेन्टेन गराएर लेख्नु हो भने चाहिँ इट्स भेरी हेल्पफुल फर यु एज वेल एज यो अडियन्स अनि तर एउटा कन्टेन्ट राइटिङमा अथवा आर्टिकल राइटिङमा एसे राइटिङमा स्टोरी राइटिङमा एउटा जान्नै पर्ने कुरा चाहिँ फर्स्ट एटेम्पमै फाइनल आर्टिकल चाहिँ लेख्न ट्राई गर्नु हुँदैन यु जस्ट प्रिपेयर अ ड्राफ्ट गो थ्रु सो मच रिभिजन अनि आस्क फर सजेसन फ्रम फ्रेन्ड अनि त्यसपछि मात्रै इट गोज टु पब्लिसिङ आफ्टर अ लङ टाइम धेरै फेजहरू यस्तो साइकल पार गरेपछि मात्रै पब्लिस हुन्छ हामीले स्कुलमा इक्जाममा एसे लेखे जस्तो एकैचोटिमा फाइनल एन्सर एसे लेख्ने होइन कि यहाँ चाहिँ यु गो थ्रु साइकल अनि ओके कन्टेन्ट राइटिङको चाहिँ केही टिप्स भन्नुपर्दा एकदम सिम्पल ल्याङ्ग्वेजमा लेख्नुपर्छ मैले लेख्ने चाहिँ एसई पास गरेकोले पनि बुझोस् भनेर चाहिँ म लेख्ने गरिरहेको हुन्छु वर्ड युजेसहरू मेरो ल्याङ्ग्वेज युजेसहरू फ्ललेस एकदम सिम्पल अनि यु हेभ टु राइट टु एक्सप्रेस थट ओपिनियन वाट एभर नट टु इम्प्रेस एकदम कम्प्लिकेटेड सफिस्टिकेटेड ल्याङ्ग्वेज युज गर्ने भन्दा पनि सिम्पल ल्याङ्ग्वेजमा जस्ट एक्सप्रेस वाट यु वान्ट टु से अनि कन्टेन्ट आफ्नो कन्टेन्ट चाहिँ एकदम मिनिङफुल इन्गेजिङ मान्छेले पढ्न सुरु गरेपछि चाहिँ एन्डसम्मै पुगोस् भनेर हो त्यो फ्लो मेन्टेन गर्नुपर्ने हुन्छ अनि मेक इट इन्जोएबल पढ्दै गर्दा चाहिँ रमाइलो होस् मान्छेलाई इन्सपायर होस् अनि रिलेट गर्न सकोस् सपोज मैले 2017मा एउटा आर्टिकल लेखेको थिएँ अनि मैले यो ओपन गरेर देखाउँछु मैले केही फिडब्याकहरू पाएको थिएँ यो आर्टिकल लेखिसकेपछि पढ्न क्या इजी सिम्पल र एउटा फ्लोमा गरेको जस दिस इज वान अफ द बेस्ट आर्टिकल द्याट आई एभर रेड फ्रम यु भनेर मलाई केही मेसेजहरू आएको थियो आई थिङ्क सुरुको एक प्याराग्राफ चाहिँ पढ्नु हो भने चाहिँ प्रोबेबली द बिगेस्ट प्रब्लम अफ मेट्रो सिटिज लाइक काठमाडौँ इज फाइन्डिङ ए स्पेस फर रेन्ट भाडामा कोठा पाउन एकदम गाह्रो हुन्छ यस्तो सिचुएसनमा चाहिँ हाम्रो स्मार्ट सिटीमा अरू सबै कुरा स्मार्ट गएको छ तर कोठा खोज्न चाहिँ डोर टु डोर हामी खोज्न घर घर कोठा खाली छ भनेर चाहिँ सोध्दै हिँड्नु पर्ने हुन्छ कोठा सर्ने बेलामा हो यो प्रब्लम चाहिँ सल्भ गर्न चाहिँ उहाँहरूले एउटा घरबेटी भन्ने प्लेटफर्म लन्च गर्नुभएको छ भनेर चाहिँ मैले एउटा स्टोरी लेखेको थिएँ उहाँहरूको अनि यसले कसरी काम गर्छदेखि लिएर अनि युजरहरूको रेस्पोन्स कस्तो आइरहेछ हाउ डिड दे गेट फर्स्ट क्लाइन्ट अनि बिजनेसमा के च्यालेन्जहरू छ अनि उहाँहरूको प्लान के छ भनेर एउटा स्टोरी लेखेको थिएँ त्यसपछि आफ्टर द्याट आई गट सम रेस्पोन्सेस अन माई इनबक्स अनि मान्छेहरूले केहीले त्यसपछि दुइटैले घरबेटीले पनि अनि कन्ज्युमरहरूले पनि यो घरबेटी प्लेटफर्म र रिडर्स अडियन्स दुइटैले कमेन्ट गर्नुभएको थियो मलाई यसले अलिअलि केही एक्सटेन्टसम्म चाहिँ हेल्प गर्यो भनेर हो मेक इट रिलेटेड उहाँहरूलाई हेल्पफुल हुने कन्टेन्ट दिस इज जस्ट एन एक्जाम्पल पिपल विल कन्टेन्ट विल हेल्प भन्नेको चाहिँ एउटा मैले इक्जाम्पल मात्रै दिन खोजेको थ्रु घरबेटी स्टोरी ओके
अनि if they find your content अघि भने चाहिँ interesting, they will comment on your Facebook post share गर्नुभएको छ भने चाहिँ they will share the story. रिलेट गर्यो भने मात्रै मान्छेहरूले सेयर गर्छ अहिले सोशल मिडियामा ट्रेन्ड हेर्नु हो भने चाहिँ इफ यु फाइन्ड द कन्टेन्ट जेन्युइन त्यहाँ भने कुराहरू एकदम जेन्युइन छ पर्सुएड गरेको छ कन्भिन्स गरेको छ भने चाहिँ पिपल विल सेयर एउटै ग्रुपमा सपोज एउटा ग्रुपमा 10,000 मेम्बर छ फेसबुक ग्रुपमा कुनैले लेखेको पोस्ट चाहिँ जस्ट फ्यु लाइक्स आउँछ केही कमेन्ट मात्र आउँछ कुनै लेखेको पोस्ट चाहिँ 100+ लाइक so many comments आउँछ so many discussion comment thread मा हुन्छ किन त it all comes down to content पोस्ट कस्तो छ त र अनि कतिको इन्गेजिङ वेमा लेखेको छ पोस्ट त्योमै फरक पर्छ अनि ओके यो बारेमा चाहिँ मैले यति नै भने नेक्स्ट okay while writing you have to write in a conversational tone not just कुनै एउटा एसे लेखे जस्तो या डिस्क्रिप्सन भन्दा पनि कुनैसँग तपाईले बोलिरहेको जस्तो you are telling somebody something human body speaking human कोही मान्छे बोलेको जस्तो गर्नु हो भने चाहिँ people feel connected मान्छेले त्यो एन्ड सम्म पढ्ने चाहिँ चान्स बढी हुन्छ सो मेन्टेन गर्ने इट मिन्स प्याराग्राफ वाइज चाहिँ केही लिङ्क गर्ने एउटा केही भन्नुभएको छ सिमिलरली यस्तो छ है लाइकवाइज अल्सो यो गरेर फ्लो मेन्टेन गर्नुभयो लिङ्क गर्नुभयो भने चाहिँ पिपल विल यो स्टिकीनेस चाहिँ बढी हुन्छ तपाईको कन्टेन्टको अनि अर्को चाहिँ राइट सर्टर सेन्टेन्सेस छोटो सेन्टेन्स र प्याराग्राफ लेख्नु हो कम्प्लिकेटेड छ भने चाहिँ मान्छेलाई बोर हुन्छ when it's सर्ट पढ्न सजिलो भयो भने चाहिँ मान्छेले एन्ड सम्म पुग्ने चान्स बढी हुन्छ तपाईको कन्टेन्ट धेरै पढ्ने चान्स बढी हुन्छ अनि डोन्ट ट्राई टु बी यो एकैचोटी पर्फेक्टली कन्टेन्ट लेख्छु मेरो ब्लग चाहिँ एकदमै राम्रो वाउ भन्ने गराउँछु भनेर चाहिँ तपाईले त्यसरी नलेख्नुस् त्यो भयो भने यु विल नेभर एन्ड अप कम्प्लिटिङ द आर्टिकल प्रोक्रास्टिनेसन हुन्छ भोलि गरौँला नि आज भएन आज अलि सकिन मलाई त्यो आइडिया इनफ आइडिया नै आएन यो आर्टिकल लेख्न त्यो भन्ने हुन्छ जस्ट स्टार्ट बिगिन रिसर्च अनि and then you will give in-depth information suppose के को बारेमा लेख्नु भएको छ जस्ट सर्फेसियल छ तपाईको इन्फर्मेसन त्यो आर्टिकलमा भन्ने there is already too much superficial information people want something in depth extra from you so that they have clicked your link तपाईले जे सोशल मिडियामा लेख्नु भएको छ जे ब्लगमा लेख्नु भएको छ people come to visit to get some different information than already existing content so complete information दिनुभयो around 360 degree angle बाटै आर्टिकल लेख्नु भएको छ डिटेल भने people will love your content सपोज मैले यहाँ टेकलेख भन्ने एउटा हाम्रो टेकको ब्लग देखाउँछु उहाँहरूले केही सायद 1 वर्ष अगाडि चाहिँ टुटल पठाएको चाहिँ कन्ट्रोभर्सी आउँदा चाहिँ एउटा आर्टिकल लेख्नु भएको थियो त्योमा पठाओ एन्ड टोटल इन ट्रबल बाइक राइडर्स एरेस्टेड भनेर लेख्नु भएको थियो हो त्यो बेला उहाँले व्हाट इज द कन्टेक्स्ट अफ द यो इस्यु अनि प्रब्लम कसरी सुरु भयो लिगालिटीको कुराहरुदेखि लिएर अनि पठाओले के भन्छ अनि फ्याकल्टी एन्ड ट्रान्सपोर्ट म्यानेजमेन्ट एक्टले चाहिँ के भन्छ यो 1993 अहिले भन्दा नियरली 18 इयर अगाडिको सरी 28 इयर अगाडिको लले के भन्छ अनि व्हाट इज द ट्रुथ किन ट्याक्सी एसोसिएसनले
ट्याक्सी ड्राइभरहरूले चाहिँ प्रोटेस्ट गरेको छ टोटल पठाएको एगेन्स्टमा। अनि कस्टमरलाई चाहिँ यसले वाट डज दिस से अनि उहाँले सो डिटेल्ड दे हेड गिभन 360 डिग्री। अनि यसको चाहिँ इट हेड गट सो मच इन्गेजमेन्ट अबाउट इन सोसल मिडिया। नर्मल्ली मान्छेहरूले इङ्ग्लिस पोर्टलहरूमा चाहिँ कमेन्ट गर्दैन, इङ्ग्लिस आर्टिकलहरू नेपालमा खासै सोसल मिडियामा सेयर चाहिँ गर्दैन, दे जस्ट ल्यान्ड थ्रु सर्च इन्जिन या वेबसाइटबाटै, तर भित्र गएपछि कमेन्ट खासै गर्दैन। बट इट ह्याड गट सो मच इन्गेजिङ कमेन्ट्स इन इट्स पोर्टल, किन भन्दा इट ह्याड प्रोभाइडेड इनडेप्थ इन्फर्मेसन। अनि तर यो भन्दै गर्दा चाहिँ अननेसरी डिस्क्रिप्सनहरू चाहिँ दिनु भएन। तपाईँले डिस्क्राइब गर्ने एक्सप्लेन नचाहिएको इन्फर्मेसन पनि एक्सप्लेन गरेर चाहिने भन्दा लामो आर्टिकल लेख्नुभयो भने चाहिँ इट माइट बी बोरिङ, पिपुल विल क्विट योर पोर्टल, छोड्नुहुन्छ। अरू ओके, अनि ओके यो लेख्ने काम चाहिँ मैले भने है, लेखिसकेपछि चाहिँ गर्नुपर्ने कामहरू चाहिँ अघि मैले एकचोटि भनिसकेको थिएँ, डोन्ट ट्राई टु राइट फाइनल आर्टिकल इन द फर्स्ट एटेम्प्ट। सुरुमै तपाईँले फाइनल आर्टिकल लेख्छु भनेर चाहिँ ट्राई गर्नु हुँदैन। रिराइट, एडिट, लेख्यो फेरि त्यसलाई एरेन्ज गर्ने, रिएरेन्ज गर्ने, स्ट्रक्चर नयाँ इन्फर्मेसन थप्ने, ल्याङ्ग्वेज मिलाउने, अनि इक्जाम्पलहरू बढाउने, कन्टेक्स्टहरू थप्ने, अडियन्सहरूलाई चाहिँ रिलेट गर्ने गरेर यु क्यान रिफाइन यो आर्टिकल। अनि अहिले पहिले चाहिँ हामीले वी कुड सी ब्लगहरूमा, न्युजपेपरहरूमा पनि जो बिग्रेर आइरहेको हुन्थ्यो ल्याङ्ग्वेजहरू। अचेल देयर आर सो मेनी प्लेटफर्म, अनलाइन प्लेटफर्म जहाँ ग्रामर, पङ्क्चुएसन मिस्टेकहरू चाहिँ चेक गर्न मिल्छ। आई बिन युजिङ ग्रामरली सिन्स द लास्ट फ्यु इयर्स। ग्रामरली युज गर्नुभयो भने चाहिँ तपाईँले लेखेकोमा केही ग्रामर मिस्टेक छ भने चाहिँ इट विल पोइन्ट आउट एन्ड यु क्यान करेक्ट। अनि कुनै विषयमा लेख्नु भएको छ भने चाहिँ, कुनै टपिकमा लेख्नु भएको छ भने त्यो टपिकको नलेज भएको मान्छेसँग एकचोटि लेखिसकेपछि चाहिँ सेयर गर्नु हो भने दे विल हेल्प यु टु इम्प्रुभ योर आर्टिकल। कुनै फ्याक्चुअल इन्फर्मेसन रङ छ भने चाहिँ दे विल हेल्प टु करेक्ट। अनि आफ्नो साथीलाई पठाउन सक्नुहुन्छ ग्रुपमा, सो द्याट दे क्यान सजेस्ट के चेन्ज गर्नुपर्ने छ, के मिस्टेक छ, इम्प्रुभ गर्ने पार्टहरू उहाँले दे क्यान राइट टु यु। अनि लेखिसकेपछि इमिडिएटली पब्लिस नगर्नुहोस्, केही घन्टा अथवा कुनै केसमा चाहिँ वेट फर फ्यु डे। आज साँझ लेख्नु भएको छ, भोलि साँझ मात्रै पब्लिस गर्नुहोस्। त्यो हुँदा तपाईँले ए यो मिस्टेक पो रहेछ है, भोलि अर्को दिन पढ्दा चाहिँ आफैले मिस्टेक पोइन्ट आउट हुनसक्छ। अनि कतिपय कुराहरू यु माइट कम अप विथ न्युर आइडियाज, न्यू पोइन्टहरू एड गर्न सक्नुहुन्छ, नयाँ पर्सपेक्टिभहरू। यो चाहिँ लेख्ने तरिका भयो होइन। अनि लेखिसकेपछि, टेक्स्ट लेखिसकेपछि चाहिँ मैले यहाँ देखाउन खोजेको थिएँ। ओके, ट्राई टु क्रिएट एन्ड युज इन्फोग्राफिकहरू। त्योले चाहिँ मान्छेले न जस्ट टेक्स्ट लेखेको अक्षरहरू मात्रै भन्दा मान्छेले त्यहाँ तपाईँले युज गरेको पिक्चर र इन्फोग्राफिक चाहिँ मान्छेले बढी सम्झिन सक्छ। सपोज आई वर्कड इन अ डिजिटल पेमेन्ट कम्पनी, अनि त्यहाँ चाहिँ हामीले कोलाबरेटेड विथ इन्फोग्राफिक पार्टनर। अनि त्यो बेला इन्टरनेट ब्याङ्किङ नेपाल कस्तो छ त्यो सिचुएसन भनेर डिजिटल ब्याङ्किङ रिलेटेड हाम्रो तनै इन्फोग्राफिक्स गराएको थियो। त्योमध्ये इन्टरनेट ब्याङ्किङको चाहिँ यो रहेछ। इट वाज क्रिएटेड ब्याक इन अर्ली 2018, नियरली 2 वर्ष अगाडि क्रिएट गरेको यो चाहिँ। एन्ड मेनी पिपल, यो भनेको दिस वाज मोर लाइक फर द मार्केटिङ अफ आवर प्लेटफर्म, र खल्तीको मार्केटिङको लागि गरेको थियौँ हामीले। तर भइदियो कि
it reached so many people. People from media also liked it. Tech portalका मान्छेहरूले पनि पढ्नुभयो, हेर्नुभयो. We didn't promote our service के. We promoted our industry. पहिले मान्छेहरूले यस्तो खालको इन्फोग्राफिक्स क्रिएट गरिसक्नु भएको थिएन. वेब स्पेसमा यो खालको कन्टेन्ट थिएन. 4% युजरले चाहिँ मोबाइल फोन र इन्टरनेट युज गरेर चाहिँ आफ्नो ब्याङ्किङ एकाउन्ट एक्सेस गर्नुहुन्छ. अनि 1.13%ले चाहिँ बिल पेमेन्ट गर्न युज गर्नुभएको छ इन्टरनेट ब्याङ्किङ भनेर. अनि नेपालमा मोबाइल ब्याङ्किङ युजर कति छ, अनि यस्तो कुराहरू चाहिँ हामीले यो इन्फोग्राफिक्स क्रिएट गरेर लेखेका थियौँ. हामीले यो टेक्स्टमा लेखेको भए चाहिँ मान्छेहरूले त्यति सम्झिनुहुन्थेन होला. We created infographics. यसले चाहिँ it helps so many people to understand. अनि मान्छेहरूले सम्झिरहनु भयो यो कन्टेन्ट. अनि सोसलमा अहिले पनि म इफ आई गुगल इन्टरनेट ब्याङ्किङ नेपाल, मैले यो इन्फोग्राफिक्स चाहिँ भेटिरहेको हुन्छु गुगलको फर्स्ट पेजमै. सो कन्टेन्टले चाहिँ आफ्नो ब्रान्ड प्रमोसनलाई पनि हेल्प गर्न सक्छ भन्ने केसमा युज अफ इन्फोग्राफिक्सको कुरा गरेँ मैले यहाँ चाहिँ. अनि पब्लिस गरिसकेपछि चाहिँ वाट यु क्यान डु वाइल पब्लिसिङ भनेर चाहिँ मैले सेयर गर्नु खोजेको थिएँ. मेन तपाईँले सरी अनि वाइल पब्लिसिङ तपाईँले क्याची एउटा हेडलाइन लेख्नुभयो भने चाहिँ एउटा इन्ट्रेस्ट स्पार्क गर्ने खालको हेडलाइन लेख्नुभयो भने चाहिँ so many people will click. Don't try to make it a clickbait. तर एउटा इन्ट्रेस्टिङ हेडलाइन, क्याची हेडलाइन. मैले 2017 मा एउटा आर्टिकल लेखेको थिएँ, अर्ली 2017 मा. वाइल खाली सिसी भन्ने एउटा स्टार्टअप चाहिँ भर्खरै स्टार्ट भएको थियो. जुन 5 मा स्टार्ट भएको थियो. सायद मैले जुनको बिगिनिङमै लेखेको थिएँ. जुन 5 इन्भाइरोमेन्ट डे उहाँले त्यो बेलामा चाहिँ गर्नुभएको थियो. ओके, बिफोर. अनि मैले युज गरेको हेडलाइन चाहिँ दिस लेडी लेफ्ट हर हाई पेइङ जब एट युएसएड टु स्टार्ट अ ट्रास कलेक्सन बिजनेस. खाली सिसीको स्टोरी भनेर एउटा लेखेको थिएँ. अनि मैले सोसियल मिडिया जब सेयर गरेको थिएँ, इट गट मोर देन 1000 लाइक्स, सो मेनी सेयर, सो मच इन्गेजमेन्ट. किन भन्दा मैले टाइटल चाहिँ आई मेड इट एउटा त्यो अपिलिङ खालको टाइटल राखेको थिएँ. अनि लेटर अन ओके म यो क्लिक गरेर पनि देखाउँछु तपाईँहरूलाई. त्यसपछि हामीले केही चेन्ज पनि गरेका थियौँ. वी गो थ्रु फ्यु अपडेट्स. ओके, everyone laughed at our idea, but the business is now successful to bring disruption in the waste collection and recycling industry of Nepal. यो भनेर इनिसियल बिगिनिङ लाइन अनि द युज अफ हेडलाइन र मैले बिगिनिङ लाइन चाहिँ इट्स भेरी इम्पोर्टेन्ट टु मान्छेहरूलाई चाहिँ इन्ट्रेस्ट जगाउनको लागि चाहिँ. ओके, यो भयो हेडलाइनको कुरा. अनि वाइल पब्लिसिङ तपाईँले सब हेडिङहरू युज गर्नुभयो भने चाहिँ इट वुड बी इभन मोर हेल्पफुल टु एन्डसम्मै मान्छेहरू पुगोस् भन्नको लागि चाहिँ. अनि बोरिङ पनि हुँदैन. एकैचोटि एउटा टेक्स्ट मात्रै पढिरहेछ, एउटै फन्ट साइजको टेक्स्ट चाहिँ लामो टेक्स्ट पढेको छ भने मान्छेले हराउन सक्छ. पढ्दा पढ्दै मान्छेले के हो कन्फ्युजिङ हुन्छ. इफ यु युज सब हेडिङ, पिपुल इन्ट्रेस्ट चाहिँ रहिरहन्छ त्यहाँ, उसको स्टिकिनेस. ओके, क्याची र इन्ट्रेस्टिङ थम्बनेल युज गर्नुभएको छ. सोसियल मिडियामा सेयर गर्दा आउने त्यो फोटोग्राफ यो क्याची इन्ट्रेस्टिङ राम्रो छ भने चाहिँ क्लिक गर्ने चान्स हुन्छ, धेरै हुन्छ. ओके, अनि लेख्दै गर्दा बिचमा चाहिँ कोर्सहरू अनि कोही मान्छेको केही
suppose if you are writing about an article about telecom industry, if you can write Nepal Telecom को मान्छेले के भन्नुभएको थियो, टेलिकमको कस्टमरले के भनेको छ, युजर रेस्पोन्स के कस्तो छ, ब्याङ्किङको बारेमा लेख्दै हुन्छ भने कुनै ब्याङ्कको मान्छेले के भन्नुहुन्छ, यो प्रब्लमको बारेमा। हेलो, I'm so sorry for the disturbance. ओके जो पनि हुनुहुन्थ्यो प्लिज अनम्युट चाहिँ काम नपरेसम्म एकदमै डिस्टर्बेन्स हुन्छ, सो भिडियो अडियो चाहिँ अफ गरिदिनु होला सो द्याट वी क्यान रन स्मुथली। कन्टिन्यू गरौँ। बसन्तजी तपाईँको म्युट भएको छ सायद, एकचोटि फेरि अनम्युट गरेर चाहिँ गर्नु होला है। ओके, अनि भोइस चाहिँ राम्रै आइरहेको छ मेरो? यस, राम्रै आइरहेको छ। हजुर, थ्याङ्क यू। ओके, मैले यहाँ कोटहरूको युज गर्ने कुरा गरेको थिएँ। आर्टिकल लेख्दा चाहिँ नजर डिस्क्रिप्सन मात्रै नहोस्, एसे मात्रै नहोस्, हामीले लेखेको आर्टिकल इन्गेजिङ होस्, मान्छेले पढ्दै गर्दा चाहिँ क्रेडिबल देखियोस्, रिलायबल मान्छेले लेखेको है, रिलायबल छ यो आर्टिकल भनेर देखाउनको लागि चाहिँ इट्स बेटर टु कोट कुनै यदि इफ यु आर राइटिङ अबाउट ब्याङ्किङ अथवा फाइनेन्सियल कुराहरू लेखेको छ भने चाहिँ राष्ट्र ब्याङ्क, कुनै ब्याङ्क, कोही त्यो रिलेटेड अर्गनाइजेसन। अल्लाह अकबर। बसन्त दाई हजुर म्युट हुनुभएको छ। ओके, भर्खरै एकजनाको डिस्टर्बेन्स आएको थियो, त्यही भएर म्युट भएको छ। अल्लाह अकबर। ओके, फेरि म्युट भयो होला। भोइस आइरहेको छ मेरो? आकाश थापा भन्नेलाई त्यहाँ रिमुभ गरिदिनुहोस् न है। हजुर, आइरहेको छ। आइरहेको छ। आकाश थापा भनेर डिस्टर्ब गरिराख्नु भएको छ, उहाँलाई बरु रिमुभ गरिदिनु न मिल्छ भने एडमिनबाट। हस्, थ्याङ्क यू सो मच सुशीलजी। हस्, हस् ओके, मेरो स्क्रिन पनि प्रेजेन्ट अफ रहेछ है अघि? ओके, पैसा छ है मेरो अनि स्क्रिन पनि। नेप्सेक जिंदाबाद। नेप्सेक जिंदाबाद। हजुर, आइरहेछ। नेप्सेक जिंदाबाद। ब्याकग्राउन्डमा चाहिँ कसको भोइस आइरहेछ? मेबी आई थिङ्क वी क्यान। नेप्सेक जिंदाबाद। प्लिज रिमुभ मेगा युजर। कसले? नेप्सेक जिंदाबाद। आई फॉलो नेप्सेक। कसले? बसन्तजी हामी हेरिरहेछौँ, एकैछिन पज गरौँ है। म्युट हैन, उहाँलाई रिमुभ नै हान्नु न। यस, वी आर लुकिङ इन्टु इट। एकैछिन पक्नुहोस् है। हस्। Okay, do it faster, please. Do it faster. मेगा युजर भन्ने छ है मिस? Yes, sir. It is mega user. Please remove him from the group. इफ पोसिबल हुन्छ भने मेगा युजरलाई ट्र्याक चाहिँ गर्नु होला है, कहाँबाट आएको रहेछ त्यो चाहिँ थाहा पाउनु भयो भने सजिलो हुन सक्छ सबैलाई। हेलो,
मेरो भोइस आइरहेछ है हजुर प्रेजेन्टेसन पनि वसन्तजी एकैछिन हामी यहाँ हेर्दैछौँ एकैछिन पज गरौँ न है एकैछिन थ्याङ्क यू हजुर वसन्तजी अब कन्टिन्यू गरौँ ओके मेरो अडियो पनि आइरहेछ है थ्याङ्क यू सुनिरहेको छ Yes, हजुर ओके मैले आर्टिकल मोर क्रेडिबल गराउनको लागि चाहिँ खास के गर्नुपर्छ भनेर भन्दै थिएँ कुनै सोर्सबाट हामीले डेटा लिएछौँ भने चाहिँ सपोज केन्द्रीय तथ्याङ्क विभाग राष्ट्र ब्याङ्क कुनै मन्त्रालय उद्योग मन्त्रालय अथवा यस्तैबाट कुनै कम्पनीबाट लिएछौँ भने राइट सेयरिङको स्टाटस नेपालमा कति छ कतिजनाले टोटल पठाउ युज गर्छन् कतिले डेली युजर टोटलको कति छ पठाएको कति छ इन्डस्ट्रीको बारेमा इफ यु आर राइटिङ एन आर्टिकल अबाउट द्याट राइटिङ इन्फर्मेसन सायद फेरि डिस्टर्ब ओके अनम्युट भइरहन्छ थ्याङ्क यू ओके कन्टेन्ट हामीले लेख्दा चाहिँ क्रेडिबल बनाउनको लागि चाहिँ के हाउ वी क्यान अप्रोच भनेर भनेको थिएँ मैले त्यो डेटाहरूको कुरा स्ट्याटिस्टिक्स अनि कोट लिने कुरा इफ आइ एम राइटिङ अबाउट सपोज मैले कुनै कम्पनी सपोज इफ आइ एम राइटिङ अबाउट ई सेवा मैले उनीहरूको बारेमा Vasant sir is muted. मैले ओके मैले कन्टिन्यू गरेँ अनि लेखिसकेपछि चाहिँ इट्स बेटर टु इफ यु अप्टिमाइज आवर कन्टेन्ट मान्छेले पढ्न अप्टिमाइज मिन्स maybe अडियो मैले अडियो चेक गर्ने गरेको छु यो बेला बेलामा अघि चाहिँ म्युट भइरहेको हुँदैछ त्यही भएर मैले बिचमा डिस्ट्र्याक्सन आउँदा चाहिँ ओके हामीले कन्टेन्ट अप्टिमाइज गर्यो अनि किवर्डहरू रिभ्यू गर्यो अनि एसइओ इज अ मस्ट एकजना साथीले सोध्नु भएको थियो कन्टेन्ट राइटिङ इज आर्ट अर साइन्स भन्नुभएको थियो दुइटै हो भन्छु म आर्ट भनेको चाहिँ कला स्टिकिनेस पढ्दै गर्दा रमाइलो हुने इन्गेजिङ हुने इन्ट्रेस्टिङ हुने रिलेटेबल कुनै इफ आइ एम सर्चिङ अबाउट अहिले वी आर फेसिङ लकडाउन अनि मेरो घरमा चाहिँ सपोज खानेपानीको जार चाहिँ पानी सकिरहेछ अनलाइन अर्डरबाट जारको पानी अर्डर गर्नु पर्यो भने चाहिँ इफ आई सर्च देयर आर फ्यु कम्पनी वुड प्रोभाइड दिस सर्भिस तर उहाँहरू चाहिँ अहिले इट्स नट इजी टु फाइन्ड देम किन भन्दा उहाँहरूले कन्टेन्ट मार्केटिङ गर्नुभएको छैन इजी टु गर्नुभएको थियो अनि प्रोपर एसइओ टेक्निक युज गरेर चाहिँ आफ्नो कन्टेन्ट मार्केटिङ सेयर गर्नुभएको थियो भने चाहिँ इट वुड हेभ बिन more easier for them to promote at time when कस्टमरले खोज्छ अनि अप्टिमाइज कन्टेन्ट गर्नु भने चाहिँ स्टिकिनेस अघि भनेको थिएँ आर्ट एन्ड साइन्स भनेको मान्छेले खोज्दा पाउने आर्ट भनेको चाहिँ पढ्दै गर्दा रिलेट हुने रमाइलो लाग्ने इन्जोय गर्दै गर्दै मान्छेले एन्डसम्म पढ्ने एल्स 1000 वर्डको आर्टिकल मान्छेले कति पढ्छ धेरैले पढ्दैन सुरुमा यसो स्किम गर्छ स्क्रल गर्छ अनि क्यापिओली जिन्दाबाद
Okay, disturbance. Okay, म कन्टिन्यू गरेँ अघि डिस्टर्बेन्स आएको थियो फेरि एसइओ टेक्निकहरू किबोर्ड रिभ्यूहरू गऱ्यो भने इट वुड बी हेल्पफुल टु रिच अ वाइडर अडियन्स जो टार्गेट अडियन्समा अनि इफ वी एम्बेड सोसियल मिडिया पोस्ट यदि कुनै कम्पनीको बारेमा अथवा कोही कस्टमरले भनेको कुराहरू लेखेर हामीले युज गरेर पनि कहिलेकाहीँ कन्टेन्ट क्रिएट गरिरहेको हुन्छ ब्लगहरू त्योमा चाहिँ इफ कस्टमरको चाहिँ इफ द प्राइभेसी अलाउज कस्टमरसँग अप्रोच गरेर हामीले त्यो एम्बेड गर्न सक्यो भने चाहिँ इट वुड एड मोर भ्यालु जेन्युन देख्छ अनि लेखिसकेपछि चाहिँ लेख्दै गर्दा बिचमा केही लाइनहरू जो मान्छेले कोड गरेर सोसियल मिडियामा पनि सेयर गर्न मिलोस् हो त्यो खालको लाइन पनि हामीले बेसिसमा युज गर्यो भने चाहिँ इट वुड बी भेरी मच इन्गेजिङ टु द युजर्स मान्छेले सेयर गर्छ रिलेट गर्छ फिल गर्छ अनि तर बिफोर लास्टमा चाहिँ बिफोर यु हिट पब्लिस वी हेभ टु चेक फ्याक्ट्स कुनै कुरा मिस्टेक भयो रङ भयो भने पिपल वोन्ट लाइक इट रङ इन्फर्मेसन दियो भने मान्छेहरूले तपाईँको ब्रान्ड पनि रिपुटेसन घट्न सक्छ सो बिफोर यु हिट पब्लिस यु हेभ टु रिभ्यू इट फाइनली फ्याक्ट प्रुफ गर्न अनि लास्टमा चाहिँ आफ्टर पब्लिसिङ पब्लिस त गर्नुभयो ओके वी हेभ अल युज एसइओ टेक्निकहरू सोसियल मिडिया किवर्डहरू हामीले युज गऱ्यौँ दिस इज नट इनफ इट्स बेटर टु आफ्टर राइटिङ एन्ड एन्गेजिङ कन्टेन्ट द्याट इज वर्थ सेयरिङ इन फेसबुक प्लेटफर्म अर वर्थ सेयरिङ टु अ वाइडर रेन्ज अफ पिपल वाइडर अडियन्समा सेयर गर्नको लागि चाहिँ पुर्याउनुको लागि चाहिँ वी क्यान सेयर इट इन सोसियल मिडिया प्लेटफर्म तर एउटा रिमेम्बर सम्झिनै पर्ने कुरा चाहिँ पछिल्लो समयमा देखेको चाहिँ हाम्रो स्प्याम पोस्टहरू धेरै हुन्छ सो त्यो वी हेभ टु एकदमै कन्सियस हुनुपर्छ हामीले अननेसरली सेयर गरेका छैनौँ है भनेर चाहिँ टु इन्स्योर द्याट त्योको लागि क्याप्सन रिलेभेन्ट गर्न सक्छौँ अनि क्याप्सनमा पनि हामीले कमेन्टहरू टन्नै आउने गरेर डिस्कस कन्भर्सेसन स्टार्ट गर्न सक्छौँ थ्रु द्याट पोस्ट भित्र कन्टेन्ट त छ नै पोस्टमा चाहिँ कमेन्ट आउने गरी चाहिँ वी हेभ टु राइट क्याप्सन न जस्ट प्लेन लिङ्क मात्रै सेयर गर्यो भने मान्छेले लाइक पनि गर्दैन इन्गेज पनि हुँदैन क्लिक पनि गर्दैन कमेन्ट गर्न त परै जाओस् दिस इज नराम्रो चाहिँ देख्छ यसरी भन्दा चाहिँ तर पनि इट्स मस्ट टु यु कन्भर्सेसन स्टार्ट गर्ने गरेर तपाईँले क्याप्सन लेख्न एकदमै इम्पोर्टेन्ट हुन्छ सोसियल मिडियामा सेयर गर्दा अनि इम्प्रुभमेन्ट इज भेरी नेसेसरी लेखिसकेपछि आज लेख्नुभयो सक्यो तर भोलि पनि तपाईँको स्किल आजकै जस्तो हुन हुँदैन स्किल ग्रो हुनुपर्छ मोर इन्जोयबल गराउनुपर्छ मोर इन्ट्रेस्टिङ गराउनुपर्छ तपाईँले लेखेको कुराहरू टु ग्रो द्याट आफ्नो इन्ट्रेस्ट फ्याक्टर तपाईँले आफ्नो राइटिङ स्किल पनि इन्क्रिज गर्नुपर्छ त्योको लागि यु हेभ टु रिड अदर्स राइटअप अरूले कसरी लेखेको छ भनेर पढ्नुपर्छ रिड ओके अनि तपाईँको आफ्नो लेख्नेहरूको एउटा सर्कल बनाउनुहोस् अनि एकअर्कालाई लेख्न हेल्प गर्ने अर्काको मिस्टेक पोइन्ट आउट गरिदिने करेक्सन गरिदिने उसलाई पनि इम्प्रुभ गर्न हेल्प गरिदिने अनि बी ओपन फर सजेसन एन्ड पोजिटिभ क्रिटिसिजम तपाईँले मान्छेहरूको चाहिँ एउटा फिडब्याक चाहिँ एकदमै ओपनली एक्सेप्ट गर्नुपर्ने हुन्छ सबैले अहिलेको जमानामा धेरैले आफ्नो फिडब्याक सेयर गर्न टाइम इन्भेस्ट गर्दैन जसले तपाईँलाई फिडब्याक दिन्छ यु हेभ टु एकदमै वेलकम गर्नुपर्छ उहाँहरूको फिडब्याक तर देयर आर सम पिपल जसले नेगेटिभ क्रिटिसिजम गर्न पनि कमेन्ट गरिरहनु भएको हुन्छ यु हेभ टु इग्नोर सच पिपल तर इम्प्रुभ गर्न कसैले सजेस्ट गर्नुभएको छ भने चाहिँ यु हेभ टु वेलकम द्याट
या रिडिङ मिडियम कोरा इज मस्ट एकदमै हेल्प गर्छ यसले रेडिट कमेन्टहरू पनि एकदमै हेल्पफुल हुन्छ रेडिटमा एउटा राइटिङ भन्ने ग्रुप छ जसको म चाहिँ लङ टाइमदेखि म फलो गरिरहेको हुन्छु त्यहाँ तपाईँहरूले मेम्बरहरूसँग चाहिँ डिस्कस गर्न यु क्यान जोइन द्याट ग्रुप अनि देयर आर सो मेनी इन्ट्रेस्टिङ पिपल इफ यु आस्क समथिङ आइएम स्योर तपाईँले राम्रो फिडब्याकहरू पाउनुहुन्छ त्यहाँबाट केही क्वेसन सोध्दै हुनुहुन्छ भने चाहिँ अनि कन्टिन्युसली इम्प्रुभ गर्ने नै हो तपाईँको नेक्स्ट वे भनेको अनि कतिवटा आर्टिकल लेखेँ कतिवटा ब्लग लेखेँ भन्दा पनि कसरी लेखेँ कतिको राम्रो लेखेँ इट रियली हेल्प्स यु पछि मान्छेहरूले पनि people will refer your article यदि त्यसरी क्वालिटी लेख्नु भएको छ भने चाहिँ मान्छेले ए यसले लेखिसकेको थियो नि यो आर्टिकल पढ्न भनेर लिङ्क पनि सेयर गरिदिरहेको हुन्छ वी सेयर लिङ्क थ्रु मेसेन्जर इमेलहरूबाट ह्याङ्गर्सबाट वाट्सएपबाट लिङ्क सेयर गरिरहेको हुन्छौँ कि यसको आर्टिकल पढ्न यो जान्न छ भने चाहिँ यसको ब्लगमा गएर पढ्न त्यो वेबसाइट पढ भनेर हामीले रिफर गरिरहेको हुन्छौँ सो क्वालिटीमा फोकस गर्नु हो भने चाहिँ it's very easy to build your reputation. अनि इम्प्रुभमेन्ट भनेको चाहिँ एउटा कन्टिन्युस प्रोसेस नै हो यु हेभ टु ट्राई टु मेक युर राइटिङ बेटर एभ्री डे एउटा कुरा तपाईँले यहाँ स्याम्पल कन्टेन्ट भएको थियो भने चाहिँ मैले यहीँबाटै आई कुड सेयर कसरी यु क्यान इम्प्रुभ भनेर आफूले जानेको चाहिँ सेयर गर्न सक्थेँ क्युएनएमा लाग्नुपर्छ होला अब चाहिँ म तपाईँहरूको क्वेसनहरू हेर्छु ओके साथीहरूले सोध्नु भएको रहेछ म सुरुबाटै हेर्ने हो है पहिले अन पेज अफ पेज एसइओ यो चाहिँ टेक्निकल कुरा नै भयो यो एडभान्स लेभलको पछि नै डिजिटल मार्केटरहरू कन्टेन्ट त्यो लेभलको कन्टेन्ट राइटरहरूसँगै we need to have next session okay एकजनाले भन्नुभएको थियो what was his name the person who didn't get visa and wrote about it okay अस्मोद खकुरेलले भन्नुभएको रहेछ ओके मैले अघि नियरली 1 आवरको सेसनमा चाहिँ जे क्वेसनहरू तपाईँलाई लागेको छ के क्वेरीहरू चाहिँ सोध्न सक्नुहुन्छ आगन मास्केले चाहिँ रिप्लाई गरिसक्नु भएको रहेछ हु वाज द्याट पर्सन भनेर इट वाज पुनित जजोडिया फ्रम प्रोग्रामिज भनेको चाहिँ नेपालमा धेरैलाई थाहा छैन होला दिस इज नेपाल बेस्ड प्लेटफर्म इट्स ग्लोबल वान अफ द मोस्ट रिनाउन्ड टु लर्न सायद पाइथन र पिएचपी कुनमा चाहिँ उहाँहरू म भुलेँ किनकि आइएम नट प्रोग्रामर तर इट इज वान अफ द मोस्ट रिनाउन्ड प्लेटफर्म टु लर्न प्रोग्रामिङ ल्याङ्ग्वेज त्योमा चाहिँ वर्ल्डको वान अफ द टप 10 भित्रै पर्छ प्लेटफर्म एन्ड दिस इज नेपाल बेस्ड अनि उहाँको फाउन्डर पुनित जजोडियाल चाहिँ आर्टिकल लेख्नु भएको मिडियममा ओके अनि ओके बिचमा केही डिस्टर्बेन्सहरू आएछ प्रेजेन्टेसन क्यान्सल हुने अडियोमा प्रब्लम सरी फर द्याट अनि ओके कुनल शाहले लेख्नु भएको रहेछ कन्भर्सेसन ट्रान्जिसन वर्डहरूको युज या इनफ्याक्ट लाइकली एज वेल एज सिमिलरली हाउएभर दो यसरी या लिङ्क गर्ने इन्टर प्याराग्राफहरू चाहिँ ट्रान्जिसन वर्डहरू ओके ओके ग्रामरलीको प्रिमियर एकाउन्ट या दिस इज गुड ग्रामरली आई रिकमेन्ड एभ्री टु युज ग्रामरली or any other त्यो टुल जसले तपाईँको पब्लिस हुनुभन्दा अगाडि नै तपाईँलाई हेल्प गर्छ कि रङ कुरा अडियन्समा पुग्यो भने चाहिँ इम्प्रेसन नराम्रो हुनसक्छ सो फ्याक्ट चेकिङ इज भेरी एसेन्सियल डिक्सन चौधरीले लेख्नु भएको रहेछ आई रिसेन्टली रिटर्न माई फर्स्ट ब्लग अन
7 tips to spend your time wisely. Okay, thank you for sharing this link. I'll go through it. Okay, a heading can be written after 300 word. Yeah, WordPress को चाहिँ recommendation चाहिँ 300 word मा चाहिँ you have to use new subheading. त्यो गर्यो भने रिडेबिलिटी चाहिँ बढ्छ भनेर. ओके, म क्वेसनहरु हेर्दैछु. बिचमा धेरै डिस्टर्बेन्स आइरहेछ, सरी फर द्याट. ओके, म स्क्रल गर्दैछु. तपाईको केही क्वेसन छ भने चाहिँ यु क्यान फ्रीली आस्क है त. मैले एउटा प्रश्न राखे है हजुरलाई. हुन्छ हुन्छ, स्योर. कन्टेन्टहरुमा सोशल इम्प्याक्ट र युजर भनौं न कम्युनिटी युजर बिहेभियर पनि हामीलाई इम्पोर्टेन्ट हुन्छ. र नेपालको सोशल कम्युनिटीको एउटा अब युजर बिहेभियर या के भन्छ त्यसलाई कसरी हजुरले बुझ्नुहुन्छ? कस्तो कन्टेन्टले सोशल इम्प्याक्ट कस्तो पार्छ या पोलिटिकल इम्प्याक्ट कस्तो पार्छ? ओके, कन्टेन्टले त्यो हामीले ओके दुईटा हुन्छ. एउटा चाहिँ मैले डिजिटल मार्केटिङको कन्टेन्ट भने त्यो चाहिँ आफ्नो प्रोडक्ट र सर्भिस ब्रान्ड अवेरनेसको लागि. अर्को चाहिँ या इन्फर्मेसन स्प्रेड गर्नको लागि चाहिँ इट हेज मान्छेहरुमा नलेज सेयर गर्नको लागि चाहिँ या कन्टेन्ट हेज क्यान प्ले अ ह्युज रोल. किनकि मान्छेको सोर्स अफ इन्फर्मेसन भनेकै अहिले धेरैको लागि चाहिँ कन्टेन्ट नै हुन्छ, मिडिया नै हुन्छ, डिजिटल प्लेटफर्महरु नै हुन्छ. इट हेज हजुर, यदि तपाईले अझ इलाबोरेट गर्न सक्नु भने कोही क्वेरी चाहिँ मलाई झन् सजिलो हुन्थ्यो स्पेसिफिकली एन्सर गर्न. भन्नु खोजेको के हो भने कुनै पनि कन्टेन्ट हामीले ब्लग लेख्दाखेरि या कुनै पनि कन्टेन्ट राइट गर्दाखेरि सपोज कुनै व्यक्तिको बारेमा पनि हुन सक्छ, कुनै कम्पनीको ब्रान्डको बारेमा पनि हुन सक्छ, कुनै नयाँ प्रोडक्टको बारेमा पनि हुन सक्छ, कुनै नयाँ स्टार्टअपको बारेमा पनि हुन सक्छ हैन, कुनै इनोभेसनको बारेमा पनि हुन सक्छ. त्यो कन्टेन्ट लेख्दाखेरि तपाईले ध्यान पुर्याउनु पर्ने कुराहरु के हो? तपाईको सोशल इम्प्याक्ट, रिलिजन, तपाईको हैन अब तपाईको कम्युनिटी के कुराहरुलाई ध्यान तपाईले त्यसलाई राख्नुपर्छ कि यो कन्टेन्टले चाहिँ यसलाई इम्प्याक्ट नपरोस् है भनेर के कुरामा एकदम नेगेटिभ इम्प्याक्टहरु केही कन्सिक्वेन्सहरु आओस् नआओस् भनेको चाहिँ त्यो या आई स्ट्रिक्टली अभोइड युजिङ त्यो कुनै एउटा कम्युनिटीलाई चोट पुग्ने गरी अथवा रिलिजन र पोलिटिक्स कम्युनिटी चाहिँ म आई ट्राई टु अभोइड द्याट. यदि उहाँलाई अप्रिसिएट गर्न छ भने उहाँको इनिसिएसन छ भने चाहिँ आई राइट. तर उहाँ केही नराम्रो छ भने र अनि हामीले इफ वी आर पोइन्टिङ आउट एन्टायर कम्युनिटीलाई चाहिँ ब्लेम गरेको देखिन सक्छ. सो वी हेभ टु एक्चुअली स्ट्रिक्टली ट्राई टु अभोइड द्याट. त्यो कुरा चाहिँ पोइन्ट आउट द सोसल प्रब्लम, तर एन्टायर त्यो कम्युनिटीलाई चाहिँ मिक्स गर्नु भएन. रिलिजन यो कुराहरु, यो सेन्सिटिभ कुराहरुमा चाहिँ सकेसम्म त टच नगरेकै बेटर. तर यदि गर्नै पर्यो भने पनि इट्स नट एन्टायर कम्युनिटीलाई चाहिँ मिक्स गर्नु भएन. हामीले देखिरहेको हुन्छौँ पिपल आर त्यो सोसल मिडियामा. वी हेभ टु इट्स बेटर टु अभोइड द्याट. म यति नै भने अहिले. हस्, त्यही त मैले एउटा सानो कुरा जोडिहालेँ तपाईलाई 2 मिनेट लिए हैन. नेपालको कन्सेप्टमा हेर्दाखेरि यस्तो कम्युनिटी छ तपाईको हेडलाइन या टपिक अलिकति नेगेटिभ सेन्सले तपाईले लेखिदिनु भयो भने त्यो यति छिटो भाइरल हुन्छ हैन, यति पब्लिकली हुन्छ हैन. त्यही कुराहरु पोजिटिभली भयो भने त्यति भाइरल हुँदैन कि. त्यही भएर त्यो कुराहरु पनि एउटा कन्टेन्ट राइटरले ती कुराहरु पनि धेरै अध्ययन गर्नुपर्ने हुन्छ. तपाईको एक्सपिरियन्स अनुसार के छ
त्यसमा सानो ब्रिफ गरिदिनुहोस् न। म खासमा त्यो खालको कन्टेन्ट या त्यो चाहिँ मोर लाइक न्युज टाइपको ओपिनियन टाइपको भयो तपाईँले भन्नुभएको। त्योमा सायद पछि नै डिस्कस गर्दा बेटर हुन्छ, या यदि तपाईँको मेरो सोसियल मिडियामा कनेक्टेड हुन्छ भने चाहिँ या इमेल मैले यहाँ छोड्छु अहिले। म ओके, यो चाहिँ मेरो इमेल आइडी हो, मैले च्याटमा राखिसकेको छु भर्खरै। यु क्यान इमेल अर सोसियल मिडियाको थ्रु पठाउन सक्नुहुन्छ। तर त्यो टाइपको चाहिँ हामीले अहिले डिस्कसनमा चाहिँ त्यो टाइपको चाहिँ मैले अहिले डिस्कस गरिनँ, किनकि कन्टेन्ट राइटिङ र ब्लगिङ द्याट इज मोर लाइक ओपिनियन टाइपको। यो हामीले चाहिँ स्टार्टरहरूको लागि, बिगिनरहरूको लागि मोर टाइप मार्केटिङ ब्रान्ड अवेरनेसको टाइपको डिस्कसन नै बेटर हुन्छ होला नि। म त्यता मोड्न चाहेँ यो डिस्कसन। थ्याङ्क यू। अरू कोही अडियन्सले चाहिँ भोइसकै थ्रु सोध्न चाहनुहुन्छ भने युआर वेलकम है त। सायद टेक्स्टहरू स्लाइडोमा पनि अलिकति क्वेसन हेरिदिनुहोस् न है। हस्, मैले स्लाइडोमा 4वटा क्वेसन रहेछ। वाट टुल्स आर द बेस्ट फर किवर्ड एनालिसिस? ओके, मैले गुगलको चाहिँ सर्च कन्सोल युज गरिरहेको हुन्छु मैले धेरै। त्यो बाहेक अरू केही प्लेटफर्महरू छन् जसले किवर्ड एनालिसिसको लागि चाहिँ लेख्नुभन्दा अगाडि हाउ टु फाइन्ड पर्टिकुलर किवर्ड, जो सर्च भइरहेको किवर्ड पत्ता लगाउनु चाहिँ। तर गुगल सर्च कन्सोल नै बेटर लाग्छ मलाई चाहिँ। देयर आर अदर प्लेटफर्म अल्सो। अनि अर्को एकजना साथीले भन्नुभएको थियो, कुड यु टेल अबाउट कन्भर्सेसनल टोन? त्योमा तपाईँले कुनै प्रडक्टको बारेमा एक्सप्लेन गर्न भन्दा पनि, डिस्क्राइब गर्न भन्दा पनि कुनै कम्पनी या प्रडक्टको बारेमा लेख्नु भएको छ भने मेबी मिक्सिङ अबाउट, सरी फर द डिस्टर्बेन्स, ओके, टकिङ अबाउट फ्रम ब्याकग्राउन्ड अफ द प्रोडक्ट टु यो खास के को लागि युज हुन्छ, टु युजरले के भन्छ, रिलेट गर्न। जो तपाईँले लेखिसकेको कन्टेन्ट चाहिँ पढ्दा चाहिँ मान्छेले रिलेट गरोस् के, ए मलाई नै भनेको है, मलाई पनि यो फिल भएको छ है भनेर चाहिँ। द्याट्स हाउ वी डिटरमाइन्ड, ओके सरी, कन्भर्सेसनल टोन चाहिँ त्यसरी हामीले डिटरमाइन गर्छौँ। थ्याङ्क यू। अनि वाट टाइप अफ वर्ड्स यु प्रिफर वाइल राइटिङ? सुड यु हेभ ग्रेट भोकाबुलरी वाइल राइटिङ? ओके, त्यो अघि मैले भनेको थिएँ, मैले बेस कन्टेन्ट लेख्दा चाहिँ नेपालमा नर्मल्ली 10 क्लास पास गर्नेहरूले पनि बुझ्न पर्यो तपाईँले लेखेको कुरा। डोन्ट राइट सो कम्प्लिकेटेड, एकदमै सोफिस्टिकेटेड वर्डहरू लेख्नुभयो भने चाहिँ थोरैले मात्रै बुझ्छ, धेरैमा पुग्दैन। सो बेस्ट चाहिँ तपाईँले सिम्पल ल्याङ्ग्वेजमै लेख्दा बेटर हुन्छ। राइट फ्ललेस, ग्रामर सबै मिलाएर एकदमै करेक्ट वेमा लेख्नुहोस्, तर सिम्पल ल्याङ्ग्वेजमा लेख्नुहोस्, सबैले बुझ्ने गरी, सो द्याट बिगर अडियन्समा पुगोस्। अनि वाट सुड वी डु टु बिल्ड आवर कन्फिडेन्स वाइल राइटिङ? मोस्ट अफ टाइम ओके, त्यही हो, वी डोन्ट फिल कन्फिडेन्ट इनफ टु पब्लिस के, वी डोन्ट फिल कन्फिडेन्ट इनफ टु राइट, वी डोन्ट पुस। त्यो चाहिँ मलाई पनि हुन्थ्यो, मैले पनि 5 इयर्स अगो मलाई पनि लेख्थेँ, मैले यतिकै राख्थेँ। कति कुराहरू चाहिँ आइज टु फ्रिल्यान्स, आइज टु राइट फर फ्यु पब्लिकेसनमा कहिले काहीँ पठाउँथेँ, तर कन्फिडेन्ट नै हुन्थेन क्या मैले पठाउँ भनेर। लेखेपछि पब्लिस गर्न कन्फिडेन्स नहुने, लेख्नै कन्फिडेन्स नहुने, ओके सेयर गर्ने कन्फिडेन्स नहुने हुन्छ। त्यो पिपल मेरो लेभलको यत्रो एज भइसक्यो, ओके आइ एम अलरेडी 20s, मेरो राइटिङ त्यति राम्रो छैन, मान्छेहरूले के भन्छ, साथीहरूले यदि लेखेर सेयर गरेँ भन्ने हो, त्यो जहिले पनि हुन्छ। सो डोन्ट हेजिटेट। अघि भने पर्फेक्ट लेख्न नचाहनुहोस् के, जस्ट राइट, जस्ट बिगिन। लेखिसकेपछि पब्लिस नगर्नुहोस्, साथीलाई देखाउनुहोस्,
इम्प्रुभ गर्नुहोस् फर्दर त्यो डिस्कस गर्नुहोस् त्यो लेख्दा नै तपाईँले टपिक सर्च गर्दा ब्याकग्राउन्ड सर्च गर्दा नै यु क्यान गो थ्रु सो मेनी अहिले त यति धेरै रिसोर्स छ कुरा हेर्नु हो भने देयर आर सो मच रिसोर्स आफूले जेमा लेख्न खोजिरहनु भएको छ जे लेख्दै हुनुहुन्छ त्योको बारेमा यति धेरै नलेज पाउन सक्छ तपाईँ लेख्ने चाहिँ तपाईँको एङ्गलबाट लेख्नुहुन्छ बट यु गेट नलेज एन्ड इन्फर्मेसन ब्याकग्राउन्ड सर्च फ्रम अनलाइन कोरा रेडिट मैले युज गर्ने मेन प्लेटफर्महरू चाहिँ यी दुईटा अनि टम्ब्लर पनि युज गर्छु अनि आई अल्सो गो थ्रु मिडियम यदि कुनै टपिकमा पहिला पब्लिस भइसकेको छ भने चाहिँ प्लेजरिजम नहोस् भनेर चाहिँ म अभोइड गर्न र डिफ्रेन्ट एङ्गल दिनको लागि चाहिँ म ती अलरेडी पढिसकेका हुन्छु ती कुराहरू र हाउ आई क्यान कम अप विथ द डिफ्रेन्ट एङ्गल विथ मोर इन्फर्मेसन देन अलरेडी एक्जिस्टिङ इन द वेब त्यही हो कन्फिडेन्स बढाउनुको लागि चाहिँ या सकेसम्म त्यही धेरै पढ्नुहोस् अनि लेखिसकेपछि चाहिँ साथीहरूलाई या कोही सिनियरलाई लेख्ने सर्कलमा चाहिँ अथवा मलाई हुन्छ या जसलाई पनि देयर सो मेनी पिपल नि त अहिले त कुनै एउटा फेसबुक ग्रुप होस् या जहाँ पनि देयर सो मेनी पिपल जसलाई तपाईँले हेल्प माग्न सक्नुहुन्छ म त्यही भन्छु तपाईँले हेल्प माग्नुहोस् कन्फिडेन्स चाहिँ त्यसरी नै आउँछ हस् अनि अरू चार ट्रेडहरू चाहिँ ओके नयाँ कोही अरू साथीहरूले केही सोध्न खोज्नु भएको छ भने चाहिँ यु क्यान एड है त हजुर हजुरले फर्स्ट आर्टिकल अथवा ब्लग कहिले लेख्नु भएको थियो त्यसमा कस्तो रेस्पोन्स आएको थियो त्यस्तो बारेमा हजुरको फर्स्ट ब्लगको बारेमा भन्दैन न यो चाहिँ ब्लग होइन कि मैले 2000 सायद धेरै पहिले 12 तिर एउटा फर्स्ट पब्लिस भएकै पत्रिकामा चाहिँ सायद 12 या 13 तिर मैले हिमालयन टाइम्स एउटा पठाएको थिएँ मैले टेक्स्टबुक पाउन कति गाह्रो भएको थियो मलाई मैले 6 कक्षा पढ्दा चाहिँ मैले पब्लिसन बुक त्यो बेला सायद 58 साल पछिको केही वर्षपछि चेन्ज भएको थियो करिकुलम र अनि पब्लिसन बुक त्यो नयाँ सेन्सस पछिको चाहिँ जनगणना पछि अनि मैले त्यो वर्षभरि पब्लिसन बुक नै पाएन त्यो सर्टेजको बारेमा मैले पहिलोपल्ट त्यो बेला मैले हिमालयन टाइम्समा लेखेको थिएँ अनि आई हैड गट फ्यु फिडब्याक त्यो सेभ चाहिँ मैले गरेको छैन तर त्यही कुरा चाहिँ मैले जहिले वर्षै पछि डिस्कसन हुँदा मैले मेन्सन गरिरहेको हुन्छु त्यही कन्टेन्टहरू ओके त्यसपछि सायद रिपब्लिकाको माई जेन नेक्स्ट भन्ने एउटा प्लेटफर्म हुन्थ्यो त्योमा पनि मैले त्यहाँ चाहिँ कहिले फेसबुकमा कमेन्ट गरेको उसले पब्लिस गर्थ्यो हो त्यहाँबाट सुरु भएको थियो खास मेरो लेख्ने जर्नी चाहिँ त्यसपछि आर्टिकल नै लेख्न थालियो अनि त्यसपछि मैले सम्झिन चाहिँ मैले एक्ज्याक्टली पहिलो यहाँ लेखेको थिएँ या सेभ गरेर चाहिँ मैले राखेको छैन अनि नेपालमा गाह्रो यो छ कि हामीले यदि पत्रिकामा प्रिन्ट भएको सेभ गरिएको छैन काटेर राखेको छैन भने पुरानाहरू चाहिँ हराएर गइसकेका हुन्छन् धेरै 2-4 वर्ष मात्रै भयो होला हाम्रा नेपाली मिडियाहरूले चाहिँ वेबमा इन्भेस्ट गरेको पुराना धेरै आर्टिकलहरू चाहिँ हराइसकेका हुन्छन् हस् अहिले चाहिँ यति भने मैले अरू कोही सोध्न चाहनुहुन्छ भने चाहिँ ओपन है त हेलो बसन्तजी हजुर भन्नुहोस् एज अ कन्टेन्ट राइटर कमर्सियली कसरी चाहिँ कतिको के छ एक्चुअली भन्ने नि नेपालमा मैले लोकल कम्पनीहरूमै काम गरिरहेको हुन्छु कमर्सियल्ली अनि कम्पनीहरूले दे आर इन सर्च कन्टेन्ट राइटर गुड कन्टेन्ट राइटर नट कन्टेन्ट राइटर गुड कन्टेन्ट राइटर हु क्यान गिभ माइलेज टु देयर तपाईँ कन्टेन्ट लेखेपछि चाहिँ
उहाँको कस्टमर चाहिँ कन्भिन्स हुन पर्यो यो प्रोडक्ट राम्रो रहेछ है, जेन्युइनली लेख्नु पर्यो, न जस्ट फेक रिभ्यू या फेक ब्लग लेखेर मात्रै भएन, त्यो चिजी टाइपको पनि भएन, जेन्युइन र या त्यो टाइपको लेख्यो भने चाहिँ मेनी कम्पनीज आर इन सर्च अफ कन्टेन्ट राइटर। भन्नाले नेपालको कन्टेक्स्टमा चाहिँ एज अ कन्टेन्ट राइटर चाहिँ एउटा यस मेरो यो प्रोफेसनल लाइफै हो भन्ने टाइपकोमा जान सकिन्छ कि सकिँदैन? त्यो चाहिँ सकिन्न। यदि फ्रिल्यान्स पार्ट टाइमको लागि चाहिँ ठिक छ है, फुल टाइम कन्टेन्ट राइटिङ गरेरै सर्भाइभ हुन्छु भनेर चाहिँ त्यो पुग्न चाहिँ पुग्छ, यु क्यान सस्टेन, तर स्केल अप चाहिँ हुँदैन तपाईँको। ओके, थ्याङ्क यू सो मच। हस्, अरू कोही? ओके, श्वेता शेरसनले भन्नुभएको थियो, क्यान यु सेयर योर एक्सपिरियन्स एन्ड हाउ लङ डज इट टेक टु बिकम अ गुड कन्टेन्ट राइटर अर अ गुड ब्लगर? यो मैले मेरो चाहिँ सर्ट फिल्म जब सुरु गरेँ मैले एक्टिभली लेख्नै, यो भनेको मैले मिडिया जोइन गरेपछि नै थियो, कलकुल खबर जोइन गरेपछि दिल्ली नै या 2000 सायद अप्रिल मार्च 2016मा मैले लेख्न सुरु गरेको थिएँ सायद। त्यसपछि कन्टिन्युसली या मैले छोडेको छैन। मैले 3-4 महिनामै जस फ्लुएन्टली लेख्न थालेँ, टपिक आइडियाहरू सजिलै आउने अनि सजिलै कम्प्लिट आर्टिकल पब्लिस हुने, आज सुरु गऱ्यो आजै राति पब्लिस हुने गरी लेख्न सकेको चाहिँ सायद 3-4 महिना चाहिँ लागेको थियो मलाई, त्यो प्र्याक्टिस, हार्डवर्क, कन्टिन्युस काम। ओके, गुड कन्टेन्ट राइटर हुनको लागि चाहिँ 3-4 महिना कन्टिन्युस डेडिकेटेड भएर लाग्नु भने चाहिँ इट्स पोसिबल। म अहिले त्यही भने। विश्वजित, फ्रिल्यान्स कन्टेन्ट राइटिङको लागि व्हिच प्लेटफर्म इज बेस्ट? त्यो चाहिँ मैले लोकल कम्पनीहरू मैले कनेक्ट चाहिँ म आफू लोकल कम्पनीहरूसँगै भएको हुन्छु धेरै। म इन्टरनेसनल प्लेटफर्ममा चाहिँ लेखेको छैन, त्यो मैले पनि बुझ्नै पर्ने हुन्छ है त, किनकि देयर सो मेनी प्लेटफर्म मैले हेर्न चाहिँ हेरेको छु, तर आफैले काम नगरिसकेको हुँदा चाहिँ आई क्यान नट टेल अहिले। कपी राइटिङ र कन्टेन्ट क्रिएटिङ, कन्टेन्ट क्रिएटिङ भनेको चाहिँ अहिले जति भने द्याट्स कन्टेन्ट क्रिएटिङ। कपी राइटिङ भनेको त तपाईँले लेखेको कपी कुनै प्रोडक्टको बारेमा, सेल्सको बारेमा लेख्दै हुनुहुन्छ, सपोज द्याट इज एउटा पिच हो कि, त्यो पिच चाहिँ राम्रो तरिकाले पिच गर्ने कस्टमरसँग, एउटा फेसबुक क्याप्सन हुनसक्छ, वाटेभर त्यो भिडियो सेयर गर्ने बेलामा युज गर्ने क्याप्सनहरू। कपी तपाईँले अडियन्समा पुग्ने कपी, कन्टेन्ट इज डिफ्रेन्ट। कपी भनेको चाहिँ ब्रिफ सेल्स पिच भन्छु मैले अहिले, यति नै भने। कपी ओके, यहाँ एकजना कुनल शाहले भन्नुभएको छ, सारांश समरी फ्रम द बिग कन्टेन्ट, या त्यही सेयर गर्ने बेलामा चाहिँ तपाईँले कस्टमरलाई चाहिँ कन्भिन्स गर्ने त्यो एउटा पिच सेन्टेन्स। अरू कोहीले केही सोध्दै हुनुहुन्छ भने चाहिँ हजुर भन्नुहोस्। एउटा राम्रो कन्टेन्ट राइटर हुनको लागि ग्राफिक्समा कतिको आइडिया हुनुपर्छ, तर भनेको इन्फोग्राफिक्स गर्नुपर्छ नि कन्टेन्टमा, त्यसको लागि एउटा कन्टेन्ट राइटरलाई कतिको आइडिया हुनुपर्छ ग्राफिक्स बारे? एउटा कन्टेन्ट राइटर अथवा ब्लगर हुनको लागि चाहिँ त्यो कभर इमेज चाहिँ मस्ट नै हो तपाईँले युज गर्ने। त्यो हामीले ठ्याक्कै मैले वर्ड चाहिँ भुलेँ, तर ओके, त्यो इज मस्ट चाहिँ त्यो इन्फोग्राफिक को नलेज हुन्छ चाहिँ पर्छ। नलेज चाहिँ हुनुपर्छ। त्यो भित्र अघि मैले देखाएको थिएँ एउटा ब्याङ्किङ, डिजिटल ब्याङ्किङ रिलेटेड, म देखाउँछु अहिले तपाईँलाई। ओके, तर यो नै जान्न चाहिँ पर्दैन। स्क्रिन देख्नु भएको छ मेरो? हजुर, देखिरहेको छ।
ओके, तपाईँले यो क्रिएट गर्नै चाहिँ जान्नु पर्दैन, तर इन्फोग्राफिक्स हामीले योलाई पनि भन्छौँ, अर्को नर्मल्ली हामीले थम्बनेललाई पनि इन्फोग्राफिक्स भनेर हुन्छ के। थम्बनेल चाहिँ आफूले क्रिएट गर्न चाहिँ जान्नुपर्ने हुन्छ। थम्बनेल क्रिएट गर्ने मेबी अहिले अरू धेरै सफ्टवेयरहरू हामीले युज गरेको हुन्छौँ। मैले आफ्टर गो टु सायद मैले अहिले युज गर्ने रहेँ फोनमा चाहिँ अभोइड रिमुभ गरिसकेको रहेछु, तर देयर सम प्लेटफर्म जहाँ चाहिँ फोटोसप जति गाह्रो हुँदैन, सजिलै तपाईँले इन्फोग्राफिक्स चाहिँ क्रिएट गर्न सक्नुहुन्छ। त नलेज इज या तपाईँले मान्छेले चाहिँ तपाईँको वेबसाइटमा लिङ्क क्लिक गर्नको लागि चाहिँ थम्बनेल गुड थम्बनेल इज अ मस्ट। टाइटलसँगै टाइटल राम्रो छ भने मात्रै पनि हुँदैन, यु अल्सो निड टु ह्याभ एउटा गुड थम्बनेल। त्योको लागि चाहिँ एउटा इन्फोग्राफिक्सको नलेज चाहिँ हुनुपर्छ। हस्, अनि जस्तै एउटा एसिस्टेन्टहरू कसैको एउटा राम्रो नलेज भएको मैले त्यही के अरे ब्लगहरू केही लेख्छु भनेर त्यसले चाहिँ फर्स्टमा प्लेटफर्म चाहिँ कसरी पाउन सकिन्छ सर? तपाईँ लेख्नको लागि चाहिँ तपाईँको ओके डोमेन एक्सपर्टिज के, तपाईँले कुन बारेमा लेख्न इन्ट्रेस्ट छ, टेक या बिजनेस या के, कुन टपिक या कुन क्षेत्रको चाहिँ लेख्न तपाईँले चाहनुहुन्छ? पायो भने जस्तै आफूले फर्स्ट प्लेटफर्म पाउने स्ट्रगल गरिरहेको छ भने त्यसले कसरी, जस्तै कसैले टेक सम्बन्धी एउटा ब्लग लेख्न चाहन्छ होला, त्यस्तो चाहिँ फर्स्ट प्लेटफर्म चाहिँ कसरी पाउने भन्ने मेरो क्वेसन हो। ओके, त्यो एउटा ग्याप चाहिँ छ, जो पब्लिसरहरूले चाहिँ खोजिरहेको हुन्छ यस्तै, तपाईँहरूलाई चाहिँ कसरी पाउने भन्ने यो एकदमै फर्स्ट जब खोज्न जति गाह्रो हुन्छ, लेख्ने पब्लिसिङ प्लेटफर्म खोज्नु पनि गाह्रै हुन्छ। या फर्स्ट थिङ इज अप्रोचिङ विथ अ गुड पिच। मैले यो लेख्न चाहन्छु भनेर यदि तपाईँ टेक लेख्दै हुनुहुन्छ भने चाहिँ देयर आर सो मेनी, सपोज टेक लेख भयो, आइसिटी फ्रेम भयो, टेक साथी, अनि ग्याजेट बाइट नेपाल, यी प्लेटफर्महरूले सजिलै तपाईँले लेखेको कुरा चाहिँ यदि राम्रो छ भने पब्लिस गरिदिन्छ। यो चाहिँ हाम्रो ब्लग प्लेटफर्म भयो। यदि मिडियामा पनि यदि तपाईँले धेरैलाई चाहिँ पहिल्यै पिच गर्नुपर्ने हुन्छ कति कुराहरू चाहिँ, टु सेन्ड टु काठमाडौँ पोस्ट या हिमालयन टाइम्स, रिपब्लिका, तर लेख्नुभयो भने इफ यु आर स्योर कि त्यो आर्टिकल राम्रो छ, राम्रो मान्छेले इन्ट्रेस्टेड छ मान्छेहरू त्यो पढ्न, मान्छेले पढ्छ भने चाहिँ दे विल पब्लिस। इट्स नट द्याट हार्ड है त। लेख्नुभयो भने चाहिँ लेखेको चाहिँ पब्लिस हुन्छ, दे विल इम्प्रुभ, दे विल सजेस्ट फर चेन्जेस, पब्लिस गर्नुहुन्छ। त नयाँ केही दिन चाहिँ पर्यो तपाईँले, तपाईँको लेखेको कुरा चाहिँ न जस्ट वेबमा अलरेडी एक्जिस्टिङ कुराहरूको कपी पेस्ट यस्तो रिपिटेड नहोस् कि यदि नयाँ केही लेख्नु भएको छ भने चाहिँ दे विल पब्लिस। हस्, बसन्त सर नमस्कार। हजुर नमस्ते। मेरो क्वेसन चाहिँ जस्तै एउटा कुनै कमर्सियल्ली अथवा एउटा कम्पनीको मार्केटिङ गर्नु पर्यो, फर इक्जाम्पल एउटा रेस्टुरेन्ट अथवा कुनै आइटी सर्भिसेस छ भने मार्केटिङ गर्दाखेरि जस्तै अब हामीले केही कन्टेन्टहरू लेख्दाखेरि के कुरा चाहिँ प्रायर गरेर लेख्नुपर्छ जसले गर्दा चाहिँ अडियन्सहरूलाई एट्र्याक्ट गरोस् चाँडै? त्यो जेन्युइन वेमा चाहिँ तपाईँले आफ्नो प्रोडक्ट र सर्भिसको बारेमा तपाईँको प्रोडक्ट चाहिँ के हो, यसले उनीहरूको के प्रब्लम सल्भ गर्छ, वाइ डु दे निड, यदि अलरेडी मार्केटमा त्यही खालको सर्भिस छ भने चाहिँ वाइ सुड दे युज योर प्रोडक्ट, मोर रिलायबल छ कि, कस्ट इफेक्टिभ छ कि, वाइ सुड दे युज, अथवा टेक्निकल इजिली युज गर्न सकिने हो कि के छ तपाईँको मोर त्यो युज गर्न पर्ने, वाइ सुड दे युज इट, त्यो तपाईँले त्यो लेखेर वेबसाइटको ल्यान्डिङ पेजमै या आफ्नो वेब ब्लगमै लेख्नुभयो भने चाहिँ पिपुल विल या अडियन्सले चाहिँ बुझ्छ त्यो गर्नुभयो भने चाहिँ। हस्, थ्याङ्क यू सर। हस्, अघि एकजनाले भन्नुभएको थियो कि या क्यानभा, मैले ठ्याक्क वर्ड बिर्सेको थिएँ, क्यानभा इज अ टुल यो इन्फोग्राफिक्स क्रिएट गर्नको लागि चाहिँ। थ्याङ्क यू कुनल शाह फर राइटिङ द्याट।
ओके, अनि अरू कोहीले सोध्न खोज्दै हुनुहुन्छ भने चाहिँ प्लिज फिल फ्री है त। दाइ यो स्लाइडोमा पनि छ क्वेसनहरू। ए हस्, स्लाइडको नयाँ क्वेरीहरू चाहिँ मैले भन्नु है त, सके जस्तो लागेको थियो अघिको। सायद स्लाइडको चाहिँ भइसकेको छ है त, वर्ड युजेस कस्तो गर्ने अनि हाउ टु बिल्ड कन्फिडेन्स इन राइटिङ। हजुर, थ्याङ्क यू सो मच बसन्तजी फर दिस वन्डरफुल सेसन है। र जो पनि पार्टिसिपेन्ट्सहरू हुनुहुन्छ उहाँहरूलाई एकदमै धन्यवाद भन्न चाहन्छौँ। र बिचमा चाहिँ अलिकति डिस्टर्बेन्स आयो, त्यसको लागि चाहिँ वी वान्ट टु अपोलोजाइज। हजुर बसन्तजी के भन्दै हुनुहुन्थ्यो? ए ओके, मेरो भोइस चाहिँ खास म जति राम्रो लेख्छु मेरो भोइस चाहिँ त्यस्तो छैन, त्यो कारणले म धेरै बिस्तारै बोल्छु। सो चाहिने भन्दा बढी लामो समयसँग गयो होला, सरी है त्यसको लागि। यो त ठ्याक्कै हाम्रो टाइम नै सकियो, राम्रै भयो। कसैको क्वेसन छ भने चाहिँ सोध्नु होला, र हाम्रो फिडब्याक फर्म पनि त्यहाँ च्याट बक्समा हालेका छौँ हामीले, त्यो एकचोटि भरेर चाहिँ हामीलाई सहयोग गरिदिनु होला। र केही नयाँ टपिकहरूमा तपाईँलाई यो वेबिनार भइदिए हुन्थ्यो भन्ने चाहना छ भने चाहिँ तपाईँले त्यहाँ लेख्न सक्नुहुनेछ। थ्याङ्क यू सो मच बसन्तजी, थ्याङ्क यू सो मच अल द पार्टिसिपेन्ट। लास्टमा चाहिँ म एउटा भन्छु है त, यदि तपाईँले ब्लग आर्टिकल, आफ्नो कि डायरी, स्टोरी या सोसियल मिडिया पोस्ट असाइनमेन्ट चाहिँ अहिले ओके 1 आवरमा तपाईँले जे सिक्नुभयो, यदि इफ यु डोन्ट इम्प्लिमेन्ट यो भोलि बिर्सिनुहुन्छ। यु अलरेडी अलवेज वान्टेड टु बी राइटर, लेख्न चाहनुहुन्थ्यो, आज केही सिक्नुभयो तर पनि इम्प्लिमेन्ट गर्नुभयो भने चाहिँ भएन भने या इट विल काम लाग्दैन। सो यदि आई रिक्वेस्ट यु टु ट्राई राइटिङ समथिङ, र अनि लेखिसकेपछि चाहिँ मेरो सोसियल मिडिया या इमेल मैले यहाँ देखाएको छु, ओके, इमेलमा पठाउनु भयो भने चाहिँ आई विल बी ह्याप्पी टु सजेस्ट यु फर इम्प्रुभमेन्टको लागि चाहिँ। बसन्त सर नमस्ते, मेरो चाहिँ एउटा क्वेसन रह्यो, म सोध्न चाहे, एकैछिन हजुरको टाइम लिन चाहे। स्योर। म चाहिँ अहिले अब एससी दिने स्टुडेन्ट हो, म भनेको भर्खर स्टार्टिङको फेजमा रहेको स्टुडेन्ट हो होइन, अनि इन्टरनेटको पहुँचबाट पनि म टाढा थिएँ। अहिले चाहिँ म भर्खर अब म आफ्नो केही ब्लगहरू लेख्छु अनि त्यसलाई पोस्ट गर्छु भन्ने उसमा म जाँदैछु होइन। अनि यसको लागि चाहिँ मैले कसरी होइन ओडहरू धेरै ग्यादर गर्न सक्छु, अनि मैले कसरी नलेजहरू धेरै ग्यादर गर्न सक्छु, र मैले चाहिँ कुन किवर्डबाट सुरु गर्दा, कुन किवर्डलाई लिएर मैले आफ्नो फर्स्ट ब्लग लेख्न सुरु गर्दा चाहिँ मेरो लागि बेस्ट हुन सक्छ। योको लागि चाहिँ तपाईँले ठ्याक्कै कुन वेमा तपाईँको ब्लगको निज के हुनसक्छ, कुन टपिकका ब्लगहरू लेख्ने, त्योमा भर पर्छ है त। तपाईँको सपोज के डिसाइड गरिसक्नु भएको छ? मेरो एकजना, ओके म इक्जाम्पल दिन्छु, एकजना भाइ थियो, उसले एससी पछि के गर्ने, 10 थिङ्स यु क्यान डु आफ्टर एससी, अनि टाइम कसरी युटिलाइज गर्ने, यस्ता इन्ट्रेस्ट टिनेजरहरूको इन्ट्रेस्टको कुराहरूको बारेमा उसले लेख्थ्यो क्या। अनि हि पब्लिस्ड। अहिले यसो गुगल गऱ्यो भने चाहिँ मैले उसकै ब्लगहरू देखिरहेको हुन्छु धेरै, उसले लेखेको कुराहरू। 4 वर्ष भयो उसले त्यो लेखेको, 4 वर्षमा अरू नेसनल इभन रिपब्लिका या उनीहरूले लेखेको भन्दा पनि उसले लेखेको अगाडि आउँछ, बिकज पिपल ह्याभ सर्च गर्दा चाहिँ उसको गुगलले माथि देखाउँछ। सो उसले राम्रो तरिकाले लेखेको थियो पनि। तपाईँको अडियन्स कसलाई लेख्दै हुनुहुन्छ? उसले चाहिँ टिनेजरलाई लेख्यो भाइले, तपाईँले कसले लेख्दै हुनुहुन्छ अडियन्स, अनि कुन टपिकमा लेख्दै हुनुहुन्छ? उसले चाहिँ लेजर टाइममा कसरी स्पेन्ड गर्ने, युटिलाइज कसरी गर्ने टाइम भनेर लेख्दै थियो। तपाईँले केमा लेख्दै हुनुहुन्छ? यदि त्योमै भर पर्छ है त, तपाईँको कुन सब्जेक्ट या टपिकमा लेख्दै हुनुहुन्छ ब्लगहरू? अहिले चाहिँ मैले किवर्ड मात्र एनालाइज गर्दैछु कि जस्तो कि कुन किवर्डमा मैले लेख्छु भने कुन किवर्डमा लेखेँ भने मैले ताकि त्योबाट सुरु गरेँ भने मैले पछि अरू ठुला किवर्डहरूमा पनि लेख्न सकूँ। म त्यस्तो खालको किवर्डको एनालाइजमा छु, रिसर्चमा छु। त्यही भएर किवर्ड ओके, किवर्ड भन्दा पनि त्यो निस भन्छौँ, त्यो हामीले कुन सब्जेक्ट
टपिकमा रहेर लेख्ने अथवा यदि तपाईँको ट्राभल रिलेटेड ब्लग हो भने चाहिँ यु क्यान राइट अकर्डिङली ट्रेकिङ जाने नेपालको डेस्टिनेसनहरू अनि वाट टु डु इन यो सिटीमा गएपछि के गर्न सक्छौ 10 थिङ्स यु क्यान डु देयर यो कुराहरू अनि यो चाहिँ ट्राभलको भयो अनि इफ यु आर राइटिङ अवर बुक 10 मस्ट रिडेबल 10 बुक्स यु क्यान रिड तपाईँको यो लकडाउनमा पढ्नै पर्ने 10वटा बुकहरू अनि यो चाहिँ रिडिङको भयो होइन अनि अर्को चाहिँ यु क्यान इभन राइट यो त तपाईँलाई झन् सजिलो हुनसक्छ एससीको बेलामा चाहिँ हाउ टु युटिलाइज टाइम प्रपरली कसरी एससी प्रिपेयर गर्ने यो तपाईँ जस्तै त्यहाँ टेन्स अफ थाउजन्ड्स अफ युथ कि जसले यो आर्टिकल चाहिँ पढ्छ लकडाउनमा एससीको तयारी कसरी गर्ने एससी लकडाउन पछि केही समयपछि सायद आजै न्युज आएको थियो 3rd विकमा चाहिँ लकडाउन खुलेको 3rd विकमा चाहिँ एससी इक्जाम हुनसक्छ भनेर इफ यु राइट एन्ड पब्लिस इट विल बी हेल्पफुल फर अदर्स अल्सो तपाईँको कन्फिडेन्स पनि बिल्ड हुन्छ किवर्ड चाहिँ किवर्डमा त्यति साह्रो किवर्डमा चाहिँ ध्यान नदिनुहोस् कन्टेन्टमा चाहिँ सुरुमा ध्यान दिनुहोस् त्यही भन्छु म हस् थ्याङ्क यू सर हस् थ्याङ्क यू Thank you so much for your question, हर्षिताजी र we wish best for your future. यति सानैमा यति सोचहरू राख्नु हुँदो रहेछ तपाईँले र अरू पनि क्वेसन्स आएको छ बसन्तजी च्याट बक्समा ए ओके यहाँ निस भन्नुभएको रहेछ निस चाहिँ ओके यो भनेको टपिक कुन टपिक हो ओके ट्राभल इज वान निस एजुकेसन इज वान निस बुक यो रिडिङ भनेको अर्को निस हो सम पिपल इभन राइट अबाउट राइटिङ ब्लगिङको बारेमा पनि लेख्नुहुन्छ उहाँहरूले टेक्नोलोजी अर्को निस हो यी कुराहरू म यही भने है त निस भनेको सब्जेक्ट एरिया किनकि सबै कुरा लेख्न सकिन्न नि त एकजनाले सबै कुरा लेख्यो भने कुनै पनि पर्फेक्ट हुन सकिन्न सो एउटा मात्रै सब्जेक्ट समातेर ब्लग अगाडि बढायो भने चाहिँ त्यो टाइपको तपाईँले अडियन्स पनि बिल्ड गर्न सक्नुहुन्छ त्यही पढ्नलाई तपाईँको अडियन्सहरू फर्केर आउँछ त्यही भने अहिले थ्याङ्क यू माइक्रो निस पनि निस्कै अझ बढी डिटेल्ड भन्छु भने ट्राभल भनेपछि ओन्ली टकिङ अबाउट मेबी हाइकिङको मात्रै कुरा गर्ने या ट्रेकिङ मात्रै कुरा गर्ने त्यो रिलेटेड ओके अरू कोहीले केही सोध्न चाहनुहुन्छ आइएम ओपन फर क्वेसन्स है त कुनल शाह थ्याङ्क यू सो मच मैले यहाँ भन्दा तपाईँले च्याटमै रिप्लाई दिनुहुन्छ रहेछ थ्याङ्क यू यति नै बसन्तजी मेरो एउटा क्वेसन थियो भन्नुहोस् न हजुर यो हामीले कहिलेकाहीँ लेखिरहेको बेलामा चाहिँ सपोज अब लेखिरहेको टाइममा चाहिँ आफूलाई पुरै मोटिभेसन आएर हुन्छ इन्ट्रेस्टेड हुन्छ लेख्छौँ अनि बेला बेलामा चाहिँ बिचमा स्टप भएर ब्रेक हुन्छ एउटा अनि फेरि रिटर्न गर्दाखेरि जुन अगाडि मोटिभेसनमा गरिरहेको थियौँ त्यो कन्टिन्यू गर्न सकिँदैन त्यसको लागि के गर्न सकिन्छ होला त्यो चाहिँ सबैले फेस गर्छ सपोज होइन मैले पनि हप्तामा ओके आज सन्डे मन्डे लेखेँ ट्युजडे लेखेँ अल्छी लाग्छ कति लेख्नु भन्ने पनि फिल हुन्छ सो त्यो बेलामा चाहिँ यु हेभ टु तपाईँले पढ्नुहोस् ब्रेक लिएर बाहिर अहिले त लकडाउनमा बाहिर निस्कन मिल्दैन घुम्न जानुहोस् हाइकिङ जानुहोस् अथवा साथीहरूसँग कुरा गर्नुहोस् मुभी हेर्नुहोस् बिचमा चाहिँ ब्रेक लिनुपर्छ नत्र हाम्रो माइन्ड भनेको चाहिँ एउटा इनार होइन कि आइरहने यु हेभ टु उसलाई रेस्ट दिन पनि पर्छ पढ्न र त्यो नयाँ उहरू चाहिँ थप्नु चाहिँ पर्छ आफू नलेज बढाउनु पनि ब्रेक चाहिँ लिनुपर्छ अनि नयाँ आइडियाहरू आउन पनि अनि अर्को एउटा कुरा के भन्छ लेखेपछि चाहिँ एकचोटि सुरुमै कहिलेकाहीँ फर्स्ट जुन लेख्यो त्यो नै ठिक लागिरहेको हुन्छ तर आफूलाई ठिक लाग्छ अलि हुनुपर्ने जतिको ठिक भइरहेको हुँदैन त्यसको लागि चाहिँ अलि के गर्न सकिन्छ त्यो चाहिँ
फिल हुन्छ मलाई पनि। मैले अघि नै भनेको थिएँ है एकचोटि आज लेख्नुभयो होइन, तपाईँलाई पर्फेक्ट लाग्छ तपाईँले लेखेको कुरा, तर भोलि लेख्नुभयो अझ त्यो बारेमा लेखिसकेपछि पनि केही पढ्नुभयो, गुगल गर्नुभयो, अरू ब्लगहरू पढ्नुभयो भने चाहिँ विल कम अप विथ मेरो के नपुग्या जस्तो फिल हुन्छ भोलिपल्ट। सो यु क्यान एड नयाँ पर्सपेक्टिभहरू एड गर्ने, नयाँ आइडियाहरू एड गर्न सक्नुहुन्छ ब्लगमै। त्योको लागि चाहिँ या म एक दिन चाहिँ रेस्ट दिनुहोस् तपाईँ लेखिसकेपछि भन्छु। हुन्छ आउन ब्लग आज लेख्यो कति हतारमा, त्यो चाहिँ नगर्नुहोस्। मैले चाहिँ एक दिन रेस्ट नै छोडिदिन्छु। हुन्छ बसन्तजी, धन्यवाद। थ्याङ्क यू। राजन श्रेष्ठले सोध्दै हुनुहुँदैछ, डु वी निड टु हेभ आउटलाइन बिफोर राइटिङ? या आउटलाइन गराउनु भयो भने द्याट वुड बी इजियर। तपाईँले स्ट्रक्चरमा तपाईँको आइडिया चाहिँ टक्क मिलेर आउँछ क्या। सुरुमा मैले कसरी हाउ आई क्यान स्टार्ट द ब्लग, अनि लेख्दै जाँदा के कुराहरू मैले बडीमा लेख्ने, के इक्जाम्पलहरू दिने, कुन कन्टेक्स्ट राख्ने, अनि हाउ टु समराइज एट द एन्ड, सबै जस पढ्नेलाई पनि तपाईँलाई पनि लेखिसकेपछि वाउ भन्ने हुन्छ। अनि एडिट गर्न पनि धेरै टाइम लाग्दैन, अनि फ्लो त्यो मेन्टेन भयो भने पढ्ने मान्छेलाई पनि इन्ट्रेस्टिङ हुन्छ। अनि यदि आउटलाइन मिलेको छैन भने चाहिँ पिपलले पढ्दै जाँदा एउटा प्याराग्राफ पढ्यो मान्छेले अनि छोड्ने चान्स बढी हुन्छ। आउटलाइन चाहिँ सकेसम्म मिलाउनुहोस्, आउटलाइन र स्ट्रक्चर। थ्याङ्क यू। Okay, how do you find unique content angle? त्योको लागि आफै रिसर्च नै गर्नुपर्छ तपाईँले आफूले लेख्न खोजेको टपिकमा चाहिँ। आई थिङ्क मेरो माइक अफ रहेछ के, सरी। ओके, युनिक कन्टेन्ट एङ्गलको लागि चाहिँ यु हेभ टु फर्स्ट या कम अप विथ सबैको पढ्ने तर आफूले कसरी डिफ्रेन्ट लेख्न सक्छु भनेर चाहिँ त्यो चाहिँ आफूले एनालाइज नै गर्नुपर्छ। when you're writing on a topic that is already covered and have no unique personal life experience to share, but still you want to write, how do you make the content unique? त्योको लागि चाहिँ पहिले केही साथीहरूले या प्याराफ्रेजिङ पनि गर्नुहुन्थ्यो, बट आई डोन्ट रिराइट गर्ने, त्यो चाहिँ आई डोन्ट रिकमेन्ड। त्यही हो, यदि कति कुराहरू चाहिँ समराइज गर्न सक्नुहुन्छ, यदि त्यो बेलामा चाहिँ टक विथ फ्रेन्ड विथ नलेज इन द्याट सेगमेन्ट के कन्भर्सेसन गर्नुहोस्। अनि कन्भर्सेसनबाट जे नयाँहरू आउँछ आफै मात्रै डिपेन्ड चाहिँ नहुनुहोस् के। गो टु हेल्प, साथीको सर्चमा जानुहोस्, हेल्प फ्रम अरू सिनियरहरू, त्यो इन्डस्ट्रीको या त्यो डोमेनमा एक्सपर्टिज भएको मान्छेहरूसँग हेल्प लिनुहोस्। पक्कै पनि एक दुईवटा नयाँ पोइन्टहरू आउँछ। मैले चाहिँ I recommend approaching other people. अनि how do you super personalize your web content? यो चाहिँ अलि स्पेसिफिक नै भयो त्यो। आई थिङ्क इट्स बेटर मैले पछि सोसियल मिडियाकै थ्रु तपाईँलाई भन्यो भने बेटर हुन्छ होला। वी क्यान कनेक्ट विथ इन सोसियल मिडिया। हाउ डु यु बिल्ड अप स्टोरी इन यर कन्टेन्ट? त्योको लागि चाहिँ मोर एन्ड मोर रियल इक्जाम्पल। ओके, इफ आई एम राइटिङ अबाउट कुनै डिजिटल वालेटको युजेसकै बारेमा कुरा गरेँ होइन, सपोज इफ आइम टकिङ अबाउट इलेक्ट्रिसिटी बिल पेमेन्ट, त्योमा चाहिँ स्टोरी एङ्गल चाहिँ मेबी अहिले लकडाउन छ, पिपल आर नट एबल टु गो टु क्यास काउन्टरमा पुगेर पैसाको बिल तिर्न मिलिरहेको छैन। सो उनीहरूले चाहिँ अहिले घरबाटै फ्री अफ चार्ज तिर्न मिल्छ भनेर हो। त्यो यो टाइपको स्टोरी एङ्गलहरू चाहिँ
आफ्नो सर्भिस के छ त्योमै भर पर्छ। मान्छेलाई बोरिङ चाहिँ नहोस्, नयाँ इन्ट्रेस्टिङ एङ्गलबाट चाहिँ लेख्नुपर्छ। तर स्टोरी एङ्गल चाहिँ स्टोरी कन्टेन्ट क्रिएट गर्ने चाहिँ त्यही हो, आफ्नो सर्भिस कस्तो छ, वाट इज योर प्रडक्ट, त्यही भर पर्छ। लङ्गर कन्टेन्ट बेटर हुन्छ भनेर सोध्नु भएको छ एलिसा देवकोटाले। नट अलवेज, तपाईँको अडियन्स को छ, 300 वर्ड इज मिनिमम वर्डप्रेसले लेखे अनुसार चाहिँ सर्च इन्जिनमा सजिलै ऱ्याङ्क हुन। तर इफ देयर इज लङ कन्टेन्ट, मान्छेले धेरै बेरसम्म तपाईँको इन्गेजिङ वेमा लेख्नु भएको छ भने चाहिँ मान्छेले जति लामो समयसम्म पढोस्। इफ यु राइट 5000 आर्टिकल तर इन्ट्रेस्टिङ छैन, तपाईँको स्ट्रक्चर राम्ररी लेख्नु भएको छैन भने चाहिँ मान्छेले 1000 वर्ड पुगेपछि नै छोड्न सक्छ। बाउन्स रेट अनि मान्छेले सेयर गर्दैन। त्यो लङ इज गुड भन्ने पनि हुँदैन, सकेसम्म चाहिँ छोटै लेख्न खोज्नुहोस्। if you are trying to cover so many subtopics in a single article, long हुन जान्छ। त्यो हुँदा तर लेन्थले चाहिँ खासै त्यति धेरै फरक पार्दैन, तर सकेसम्म ट्राई टु बी एज ब्रिफ एज पोसिबल। थ्याङ्क यू। Is it possible? Is it fine to? Okay, Dixon Chaudhary सोध्नु भएको रहेछ। Is it fine to combine the story of various fields like science, arts, etc. in a single blog in case we are writing a literature type blog? Yes, we can use science, art, तर कन्फ्युजिङ चाहिँ हुन भएन रिडरलाई। अनि उनीहरूले पनि तपाईँले दुईटा फ्युजन गर्दा उनीहरूले पनि they have to be convinced तपाईँले दिएको लजिक आइडियाहरू करेक्ट चाहिँ हुनुपर्छ। ओके, अनि त्यो साइन्स फिक्सन भनेको पनि पिपल हेभ टु बाई योर आइडिया नि त, पत्याउनु पर्छ नि त। सो डिक्सन चाहिँ म त्यही भने तपाईँलाई अहिले। टेक्निकल ब्लग राइटिङ, क्यान यु प्रोभाइड अ सजेसन what things should be considered most? Technical blog writing is अहिले नेपालमा देखिरहेको इमर्जिङ एउटा ट्रेन्ड हो। यसले धेरै हेल्प पनि गरेको छ मान्छेहरूलाई लिटरेसी बढाउनको लागि, अवेरनेस एजुकेसन बढाउनको लागि। यु वान्ट टु क्रिएट युर आउन ब्लग अर यु वान्ट टु पब्लिस, गेस्ट पब्लिस गर्न चाहनुहुन्छ, अरू ब्लगहरूमा चाहिँ गेस्ट राइटर भएर लेख्न चाहनुहुन्छ, त्योमै भर पर्छ है त डिक्सनजी योमा चाहिँ। अनि योमा यु हेभ टु जेमा लेख्दै हुनुहुन्छ, तपाईँले जे टपिकमा लेख्दै हुनुहुन्छ त्योमा चाहिँ यु निड टु हेभ नलेज है त। लङ्गर भन्दा पनि डिप, या डेफिनेटली लङ कन्टेन्ट भन्दा पनि डेप्थमा जानुहोस् जे लेख्दै हुन्छ। ओके, इफ यु आर राइटिङ 5000 वर्ड आर्टिकल, I don't recommend 5000, still त्यही पनि if you are writing to depth 360 degrees त्यो बारेमा सबै भरका कुरा इन डेप्थ लेख्नु हो भने चाहिँ, या there are chances, suppose if you are writing about use of ICT in agriculture in Nepal, तपाईँले नेपालमा भएको अहिलेको सब्सिस्टेन्स फार्मिङ, निर्वाहमुखी खेती, अनि अहिले एग्रोटेक टुलहरू युज गरेको कुराहरू, अनि हाउ टु, अनि त्यसैमा अनि अनलाइनबाट नलेज लिएर कसरी मान्छेले फार्मिङ गर्यो त्यो लेख्न सक्नुहुन्छ। अनि फार्मिङ गरिसकेपछि इकमर्सबाट कसरी बेच्यो। इफ यु राइटिङ यो आइसिटी फर एग्रिकल्चरको बारेमा लेख्नु हो भने चाहिँ इफ यु राइट फ्रम बिगिनिङ टु एन्ड के सबै कुरा ओभरअल सबै कुरा जोडेर लेख्नु हो भने चाहिँ लामो हुनसक्छ, तर इट विल बी भेरी हेल्पफुल फर रिडर पनि। 5000 भए पनि थोरैले पढ्ला पुरै 5000 वर्डको आर्टिकल, तर इट विल बी भेरी हेल्पफुल फर द्याट पर्सन। त्यो अडियन्सको चोइस हुन्छ है त। यो मैले त्यही भने, कहिले 1000 वर्डभन्दा माथि पुग्दैन,
मान्छेले बिचमै छोड्छ तर कोहीले चाहिँ छानेर आफूलाई जुन चाहेछ जुन सेक्सनको चाहेछ त्यही सेक्सनको पढ्छ ब्लग मैले अहिले तपाईँको लागि चाहिँ त्यही भने डेप्थ कन्टेन्ट बिगर कन्टेन्ट या लङ्गर कन्टेन्टले गुगलमा हेल्प चाहिँ गर्न सक्छ किनकि देयर चान्सेस हामीले धेरै किवर्डहरू युज गर्ने लङ टेल किवर्डहरू युज गर्न सकिन्छ त्यहाँ धेरै टपिकहरू एड गर्न सकिन्छ गुगलमा र्याङ्क हुने चान्स चाहिँ बढी नै हुन्छ लामो आर्टिकलहरूको तर आर्टिकल मात्रै लामो भएर हुन्न डेप्थ चाहियो किवर्डहरूको युजेस पनि त्यही अनुसार चाहियो थ्याङ्क यू डिक्सनजीले भन्नुभएको रहेछ वेयर क्यान वी पब्लिस आवर ब्लग क्यान यु प्रोभाइड सम साइट्स हुन्छ यदि मैले यहाँ इमेल एसाइनमेन्टको तल चाहिँ दिइरहेको छु यो स्लाइडमा चाहिँ तपाईँले यसमै अप्रोच गर्नुभयो भने चाहिँ मैले आई विल रिकमेन्ड सम प्लेटफर्म जहाँ तपाईँको ब्लगहरू चाहिँ पब्लिस हुन्छ कुणालजी थ्याङ्क यू फर सेयरिङ यर आइडियाज हुन्छ अरू कोही केही क्वेरी छ भने चाहिँ यु क्यान आस्क है त नत्र हामी सायद इट्स अलमोस्ट 6:50 2 घन्टा नै हुन लागेछ ब्रेक लिनु पर्ला अब चाहिँ अरू कसैको छ भने चाहिँ यु क्यान अल्सो कल अडियोबाटै पनि सोध्न सक्नुहुन्छ है यहाँ च्याटको चाहिँ सायद सकियो होला ओके सायद कसैको क्वेसन्स छैन जस्तो छ भने चाहिँ सोधिहाल्नु होला किनभने अब चाहिँ सकिने बेला पनि भयो ओके इट सिम्स कसैको पनि क्वेसन छैन सो थ्याङ्क यू सो मच एभ्रीवान तपाईँहरूको सपोर्ट र पेसेन्सको लागि आजको वेबिनारमा चाहिँ अलिकति डिस्टर्बेन्स आएको थियो थ्याङ्क यू सो मच बसन्तजी एकदमै फ्रुटफुल एकदमै रमाइलो राम्रो सेसन भयो आज है र तपाईहरुले फिडब्याक फर्म भर्नु भएको छैन भने चाहिँ प्लिज भरिदिनु होला हाम्रो च्याट बक्समा लिंक राखिएको छ सो त्यो हेर्नु होला अनि थ्यांक यू सो मच फेरि पनि केही क्वेशन्स छ भने सोधिहाल्नु होला नत्र यु क्यान ड्रप द कल र फर्दर वेबिनार्सहरुको लागि चाहिँ प्लिज गर्ल्स इन टेक नेपालको पेजलाई चाहिँ फलो गर्नु होला है त थ्यांक यू सबैजनाले थ्यांक यू धेरै धेरै धन्यवाद बसन्तजी र गर्ल्स इन टेक नेपाललाई यो सेसनको लागि थ्यांक यू बसन्तजी अझै 22 जना साथीहरु हुनुहुँदैछ केही सोध्न छ भने चाहिँ $21 ओके साथीहरुको एक्जिट हुने क्रम जारी छ केही सोध्न छ भने चाहिँ आई एम स्टिल अवेलेबल कुनल शाहले भन्नुभएको छ कीवर्ड स्टफिङ भनेको चाहिँ इट वाज प्र्याक्टिस्ड हामी सबैले प्र्याक्टिस गरेकै हो गुगल सर्च रिजल्टमा चाहिँ र्याङ्कमा आउन तर अहिले चाहिँ गुगलले बुझ्छ कि यसले कीवर्ड स्टफ गरेकै हो भनेर चाहिँ पेनलाइज पनि गर्छ कि भन्ने चाहिँ साथीहरूले आइ एम नट एक्सपर्ट अन एसइओ थिङहरुमा तर पनि ट्राई टु अभोइड कीवर्ड स्टफ र्याङ्कमा आउनैलाई मात्रै भनेर चाहिँ तपाईले त्यसरी गर्न चाहिँ अलि हुँदैन पछि गुगलले अल्गोरिदम चेन्ज गरेर ब्लगलाई घाटा हुन पनि सक्छ सकेसम्म चाहिँ राइट फर युजर तर प्रपर युजेज अफ कीवर्ड युज चाहिँ गर्न कीवर्डहरु चाहिँ राख्नुपर्छ सर्ट टेल लङ टेल कीवर्डहरु दुईटै चाहिँ राख्नु ठिक हो किनकि गुगल सर्च गर्दा ब्लग माथि पनि आउनु पर्यो तर र्याङ्कमा आउनु भनेर चाहिँ त्यसरी स्टफ पनि गर्नु भएन बसन्तजी यो हाम्रो के रे विकिपीडियामा पनि अलि कम छ नि है नेपालमा लेख्ने संस्कार विकिपीडियामा हैन विकिपीडियामा यस्तो हो प्रमोसनल टाइपको चाहिँ अलाउ गर्दैन विकिपीडियाले तपाईले आफ्नो कम्पनीको बारेमा
केही लेख्दै हुनुहुन्छ भने दे विल रिजेक्ट। तर बायोग्राफी अथवा कुनै ठाउँको बारेमा कुनै इभेन्टको बारेमा इभेन्ट भनेको चाहिँ सपोज अहिले कोभिड-19 छ नेपालमा कोभिड-19 को सिचुएसन के छ नेपालको सायद त्यहाँ टपिकमा गएर हेर्नु हो भने चाहिँ या यु क्यान एड इन्फर्मेसनहरू चाहिँ रिलायबल सोर्स तल दिएर सपोज कुनै न्युजपेपरमा आएको आर्टिकल दिनु होला कि हेल्थ मिनिस्ट्रीले भनेको कुरा दिनु होला कि नेपालमा यो कोभिड-19 फाइट गर्नको लागि चाहिँ के मेजर एप्लाई गरिरहेको छ त्यो पनि पोइन्ट वाइज लेखेर त्यो सेयर चाहिँ गर्न सक्नुहुन्छ। विकिपिडिया इज ओपन फर त्यस्तो कुराहरू, प्रमोसन चाहिँ दिँदैन। हजुर कम्पनीहरुको ब्लग त दिन्छ, ब्लग त दिन्छ या होइन, त्यहाँ लिङ्क गर्न चाहिँ दिन्छ तर कम्पनीकै बारेमा त्यो फिचर लेख्न चाहिँ दिँदैन। किनकि यो मेरो चाहिँ धेरैचोटि अप्रुभ भएको छैन क्या। आई ट्राई टु मेक इट इभन जेन्युइन एउटा कम्पनीको लागि चाहिँ, तर पनि अप्रुभ भएन किनकि उसले चाहिँ थाहा पायो कि यो चाहिँ प्रमोसनल थियो। सपोज मैले एउटा इन्डियाको कम्पनीको नाम राखेँ हैन अहिले भर्खरै पेटीएम भनेर, सो कम्प्लिटली पेटीएम को बारेमा डिस्क्राइब गर्यो के। त्यो नोटेबल कम्पनी छ भने चाहिँ पेटीएम को त अलरेडी विकिपिडिया छ नि। पेटीएम को त अलरेडी छ, यदि त्यो नोटेबल हुनु पर्यो कम्पनी। सपोज नेपालमा ब्याङ्कको बारेमा लेख्न, अब ब्याङ्कको त धेरैको अलरेडी छ होइन विकिपिडियामा सायद। यस्तो यस्तो ठुल्ठुलो कम्पनीहरू सब फ्युज मेसिन्स यहाँ हेर्ने यही कम्पनी यस्तो बारेमा लेख्न मिल्छ, आउँछ नै। सपोज यो हामीले आज डिस्कस गर्दै गरेको गर्ल्स टेक नेपालको पनि गर्ल्स टेकको चाहिँ अलरेडी छ सायद। गर्ल्स टेक नेपालको चाहिँ नेपाल च्याप्टर हो भनेर चाहिँ गर्ल्स टेककै पेजमा कहाँ कहाँ छ च्याप्टर भनेर एउटा त्यहाँ नेपाल पनि एउटा क्रिएट गरेर गर्ल्स टेक नेपाल चाहिँ गराउन मिल्छ। यसरी चाहिँ मिल्छ है, तर उसले चाहिँ नोटेबल चाहिँ हुनु पर्यो। तपाईँले जसको लेख्दै हुनुहुन्छ त्यो चाहिँ एउटा पपुलर चाहिँ हुनु पर्यो, प्रमोसनल चाहिँ देख्नु भएन। अप्रुभल चान्स धेरै हैन। प्रमोसनल हो भने चाहिँ अप्रुभल खासै हुँदैन। उसले प्रमोसन गर्नकै लागि मान्छेले यो लेखेको छ भन्ने चाहिँ थाहा पाउनै भएन। इट सुड बी एकदम जेन्युइन नेचुरल इन्फर्मेसन दिने हुनु पर्यो कि तपाईँले आफ्नो कुनै कम्पनीको प्रमोट गर्न भन्दा पनि मार्केटिङ गर्न भन्दा पनि त्योको बारेमा चाहिँ अरू मान्छेलाई इन्फर्मेसन दिनको लागि जेन्युइन उसको मोटिभ चाहिँ प्रमोसन होइन भनेर देखाउनु पर्यो। पिपल वान्ट टु नो अबाउट फ्युज मेसिन, फ्युज मेसिनले के गरिरहेको छ नेपालमा, यो कोभिडमा कसरी फाइट गरेको छ। एज अ इन्डिभिजुअल के एज अ पर्सन विथ इन्ट्रेस्ट इन टेक्नोलोजी मान्छेले सर्च गर्न सक्छ। कोही +2 पढ्दै गरेको मान्छेले चाहिँ नेपालमा अहिले कोभिड-19को बेलामा कस्तो कस्तो एपहरू आएको थियो प्राइभेट इनिसिएटिभबाट, गभर्मेन्टले के ल्याएको थियो भनेर पिपल माइट सर्च होइन। विकिपिडियामा पनि मेजर्स टु फाइट कोभिड-19 इन नेपाल विथ टेक्नोलोजी अथवा यस्तै टपिकमा चाहिँ वी क्यान राइट। त्यो टपिकमा चाहिँ नेपालको बारेमा लेख्न सकिन्छ, तर प्रमोसन चाहिँ देखिन भएन, इन्फर्मेटिभ चाहिँ हुनु पर्यो। त्यो भयो नि दे विल अप्रुभ। हस्, अरू कोहीले केही सोध्न चाहनुहुन्छ भने चाहिँ कोही साथीहरूले सोध्न चाहनुहुन्छ भने सोध्नुहोस् है त, नत्र म आइएम थिङ्किङ टु एक्जिट अब चाहिँ। आई गेस द्याट इज इट। सबैजना चुपचाप बसिरहनु भएको छ, सायद क्वेसन्सहरू सक्यो होला। सो डियर पार्टिसिपेन्ट्स, इफ यु हेभ नो मोर क्वेसन्स यु क्यान ड्रप द कल है। आई थिङ्क सकिए जस्तो छ सायद।